नारायण नेउपाने सर, हजुरको माइक अफ छ। धन्यवाद डाक्टर लक्ष्मीशरण अधिकारी सर। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ प्राडा गोविन्द पौडेल सरलाई यस कार्यपत्रमाथि थप टिप्पणीका लागि आफ्नो अवधारणा राख्नु हुन अनुरोध गर्दछु। गोविन्द पौडेल सर। गोविन्द पौडेल सर। हजुर सरलाई थप टिप्पणीका लागि आग्रह गरियो। नमस्कार। हस् सर। यो नाम पनि बडा गाह्रो छ मेरो। कहिलेकाहीँ सर मलाई त त्यो प्रसङ्गले यो हैन नाम कसरी राख्नुभयो जस्तो लाग्यो कि नाम कसरी आयो जस्तो लाग्यो कि सर। नयाँ हो, राम्रो छ सर, युनिक छ। बाहुनले राखिदिएको नाम भए लक्ष्मी शरण, हरि शरण इत्यादि हुँदो हो सर। यो मेरो दाजुले राखेको नाम भएर बडो अप्ठ्यारो कहिलेकाहीँ झुकिँदो रहेछ हैन। यो सब नागरिकतै देखाउन पर्छ मैले नाम कन्फर्म गर्नलाई। जनजीवनमा गोविन्द हुने रहेछ सर। हो गोविन्द एकदमै। त्यसले गर्दा त्यो पनि राम्रो छ सर। इन्द्र र इन्द्रमा फरक भयो। ल ठीक छ, धन्यवाद। हस् सर। नारायण प्रसाद नेउपाने सर, कार्यक्रमका अध्यक्ष कुसुमाकर नेउपाने सर, विभागीय प्रमुख पनि हुनुहुन्छ उहाँ। त्यस्तै यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरुवर चुडामणि बन्धुज्यू, अतिथिका रूपमा हर्कबहादुर विश्वज्यू भुटानबाट, त्यस्तै खेमराज पोखरेलज्यू। खेमराज सुनिरहनु भएको छ नि? आरामै हुनुहुन्छ भनेर सोध्न खोजेँ मैले सम्बोधनकै क्रममा। हजुर सर, म एकदम आराम छु। सरलाई म हेरिरहेको छु। आज कार्यपत्र प्रस्तुता मित्र निर्मल सापकोटाज्यू र सहकर्मी टिप्पणीकर्ता मित्र आदरणीय सर लक्ष्मी शरण अधिकारीज्यू लगायत उपस्थित जुममा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूमा नमस्कार एवं अभिवादन टक्र्याउँछु। साह्रै खुसी लाग्यो। अब कृष्णनारायण क्याम्पसमा यस खालको यो कार्यक्रमको मैले सुने, भर्खरै फेयर स्टाफ पनि सुनिसकेपछि यो नियमित कार्यक्रमका निम्ति कुसुमाकर सर लगायत सम्पूर्ण आदरणीय सर म्याडमहरूलाई धन्यवाद दिन चाहन्छु, ताकि यसरी नै कार्यक्रमहरूले निरन्तरता पाइरहन् र नेपाली भाषा साहित्यको उन्नयनका निम्ति एउटा मार्ग प्रशस्त हुने अवसर पनि मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यहाँ निर्मल सापकोटाले प्रस्तुत गर्नुभएको कार्यपत्र कर्तव्य कथामा पात्र विधान। अब पात्रको कुरो गर्दाखेरि हामी मानव, अब कथा कसको भन्ने कुरो आउँछ। त्यो मानव पात्रको, अब कथा लेखकको मानव पात्र, कथाको श्रोताको त्यो पनि मानव पात्र। यसरी हेर्दाखेरि कथा भन्नु नै अब त्यो मानवले मानवका निम्ति तयार पारेको मानवीय निधि हो। मैले भन्न खोजेको चिज के हो भने पात्र सर्वाधिक महत्त्वको चिज हो। यद्यपि पौरस्य पाश्चात्य साहित्य परम्परामा वस्तु नेता रस भनेर यहाँ नानीले पनि राख्नुभएको कुरो वस्तुलाई अगाडि सारिएको भए पनि तर यथार्थ त्यो होइन। यथार्थ के हो भने यथार्थ चिज पात्र हो।
कथा कसको? पात्रको। त्यसको श्रोताको? पात्र। र त्यसको रचयिताको कथयिताको भन्दाखेरि त्यो पनि पात्र। को पात्र? मानव पात्र। यसो हुँदा पात्रको महिमा सर्वाधिक बलशाली छ। अझ यसो भनौं, कथाकारको विचारलाई पाठकसम्म पुर्याउने माध्यम पनि पात्र। कथाकार र पाठकका बीचको पुलको काम गर्ने माध्यम पनि पात्र। यसो भनिरहँदा कथाकारको महत्त्वपूर्ण हतियार पनि के हो भन्दाखेरि पात्र नै हो कथामा। अर्थात् कथा कथनको कुरो गर्दाखेरि पात्रको महिमालाई हामी कम आँक्न सक्दैनौं। त्यो सर्वाधिक महत्त्वको तत्त्व हो पात्र। र कहिलेकाहीँ कथामा, प्राचीन आख्यानहरूमा र अहिले पनि मानवेतर पात्रको प्रयोग पनि भइरहेको छ। तर यसको तात्पर्य के होइन भने त्यहाँ संवेदना भन्ने चीज मानवीय हुन्छ। मानवेतर पात्रको प्रयोग भए तापनि मानवीय संवेदनालाई ध्यानमा राखेर मात्रै तिनको प्रयोग गरिन्छ। यसो हुँदा हामीले के बुझ्नुपर्छ भने पात्र भन्ने बित्तिकै मानवीय पात्र भनेर बुझ्न पर्ने हुन्छ। यसतर्फ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। अब रह्यो यो पत्र, यो गोष्ठी पत्र, अब निर्मल सापकोटाजीले यो खास गरी एपीए र एमएलए विधिको सम्मिश्रण गरेर प्रयोग गर्नु तयार पार्नु भएको छ। यो एउटैमा छैन। न यो एपीए लाई मात्र यसले फलोअप गर्छ, न त एमएलए लाई मात्र यसले फलोअप गर्छ, गर्दैन। त्यो दुई विधि अनुसार तयार पारिएको यो पत्रमा 6वटा मुख्य शीर्षक छन् र त्यो भित्र 10वटा उपशीर्षक छन्। त्यो 6वटा मुख्य शीर्षक भित्र लेख सार, शब्दकुञ्जी, विषय परिचय, समस्या कथन र अध्ययनको उद्देश्य, अध्ययनको विधि, सैद्धान्तिक पर्याधार भनिएको छ। र त्यसपछि कर्तव्य कथाका पात्रको विश्लेषण भनेर अन्य 10वटा उपशीर्षकहरू यहाँ व्यवस्था गरिएको छ। ती 10वटा उपशीर्षकले पात्रको पहिचान प्रस्तुत गर्छन्। र यद्यपि पात्र विधान भनेको के हो? पात्रको व्यवस्था हो, रखाई हो, चयन हो। तर त्यति मात्र होइन। फेरि पात्रको के हो भने चयन अनि प्रारूपीकरण पनि हो। पात्रको प्रारूपीकरण कसरी गर्ने कथामा, र कथाका पात्रलाई कसरी विश्वसनीय तुल्याउने भन्ने कुरो पनि हो। यसतर्फ पनि हामीले विश्लेषणका क्रममा अर्थात् पात्रको अथवा पात्र विधान, त्यो पात्रको व्यवस्था, त्यसको रखाई, त्यसको विन्यास, त्यो ढाँचा कस्तो छ, जसले गर्दा सिङ्गो पात्रको मात्र सिनेरियो होइन कि कथाको समेत एउटा प्रतिबिम्ब हाम्रा सामु तयार हुन सक्छ। यस रूपमा हामीले त्यसलाई प्रस्तुत गर्न सक्यौं भने त्यो अझ बढी ओजनदार हुन्छ भन्ने मलाई लाग्छ। र त्यस निम्ति भरपूर प्रयास गरेर नारायण सापकोटाजीले जस्तो अब पात्र संख्याका सम्बन्धी विश्लेषण, भूमिकाका आधारमा पात्रको वर्गीकरण र विश्लेषण, लिङ्गका आधारमा, पारिवारिक परिप्रेक्ष्यमा, नैतिक कोणबाट, मानसिक सन्दर्भमा वा लगायत त्यसको स्रोत समेतको उत्खनन गरेर यहाँ तिनको वर्गीकरण र विश्लेषण गर्नुभएको छ। त्यो एक प्रकारले सान्दर्भिक छ भनौं, तर सम्पूर्ण रूपमा सान्दर्भिक छैन। र यसो गरिरहँदा उहाँले एउटा आकार कार्यपत्रलाई अथवा गोष्ठी पत्रलाई एउटा सुहाउँदो आकार र संरचना भित्र ढाल्नु भएको छ। र यहाँ विन्यास गरिएको लिखतमा भन्दा उहाँले प्रस्तुत गर्दा जसरी गर्नुभयो
त्यो साह्रै शालीन छ। लक्ष्मी शरण सरले पनि भनिसक्नुभयो, उहाँको प्रस्तुतिमा शालीनता छ, ओज छ र गरिमा छ। त्यति कुरो बरु के छैन भने यहाँ लिखतमा छैन। यो मैले भन्नै पर्छ। अलिकति यहाँले अब दुःख नमान्नु होला, मान्न पनि हुँदैन। यो हाम्रो परम्परा नै यस्तै हो। आलोचना खप्ने, सुन्ने, सहने र अलिकति आफूलाई सुधार्ने हो। नभए सकिन्न। म एउटा सानो दृष्टान्त भनौँ, मैले आफूले पढ्ने बेलामा मैले 43-44 को ब्याज हो मेरो एमए पढ्दाखेरि। त्यति बेला त्यो मासिक अथवा त्रैमासिक एसेसमेन्ट जाँच हुन्थ्यो। त्यो जाँचका लिने क्रममा मैले लेखेर अथवा गुरुहरूले हेरेर दिएको कपी कस्तो हुन्थ्यो भन्नुहुन्छ भने त्यो मैले राखिनँ, अहिले राख्न पर्ने रहेछ, बडो थकथक लागिरहेको छ। मैले लेखेको कालो अक्षर भन्दा गुरुहरूले लेखेको रातो अक्षर त्यहाँ बढी हुन्थ्यो। भन्नाले त्यो सिकाइको प्रक्रिया रहेछ भन्ने लाग्यो मलाई। यसो हुँदाखेरि म यहाँ अलिकति बढी आलोचक पनि हुन सक्छु, यसलाई अन्यथा नठानिदिनु होला, हैन। अब रह्यो यसलाई, अब यहाँ यसरी प्रस्तुत त गर्नुभयो, तर प्रस्तुत गर्न पर्थ्यो के भने यो संरचना फर्म्याटको कुरो गरेँ मैले पहिले सुरुमा र सँगसँगै त्यो भित्र प्रवेश गर्छु। फर्म्याटको अथवा संरचनाको कुरो गर्दाखेरि अहिले हामी जुन अनुसन्धान विधि पद्धति अवलम्बन गरिरहेका छौँ, अहिले मैले एकाडेमीमा खास गरी प्रज्ञा पेयर रिभ्युड जर्नल विज्ञ समीक्षित शोध पत्रिका को पनि आफ्नै नेतृत्वमा त्यसको सम्पादन मूल्याङ्कन गरिरहेको छु। यसरी हेर्दाखेरि हामीले पनि एउटा विधिलाई समात्न पर्ने हुन्छ, पकड्न पर्ने हुन्छ। त्यस आधारमा यसलाई कसो गर्न सकिन्छ भने जम्मा जम्मी 8 वटा उपशीर्षकमा वर्गीकरण गर्ने। यसलाई लेखसार, शब्दकुञ्जी, विषय परिचय, अध्ययनको विधि, सैद्धान्तिक पर्याधार भन्नुस् अथवा सैद्धान्तिक आधार भन्नुस्, अनि विषय केन्द्रित विश्लेषण। त्यो तपाईले जे पनि आफ्नो विषयभित्र हैन यही पात्र विधानमा टेकेर कुन कुन खालले विश्लेषण गर्ने यहाँ आएको पनि छ, त्यही ढङ्गले राख्न सक्नुहुन्छ। त्यसपछि निष्कर्ष र सन्दर्भ सूची, यी 8 वटा उपशीर्षक भित्र यो सिङ्गो लेखलाई समावेश गर्ने अथवा त्यसलाई विन्यास गर्ने र त्यसले एउटा स्वस्थ आकार प्राप्त गरोस् भन्ने हो। त्यस क्रममा म थोरै परिचय यहाँ भन्न चाहे। लेखसारमा तपाईले जे चीज उल्लेख गर्नुभएको छ त्यो पर्याप्त छैन। त्यहाँ 4 वटा चीज हुन आवश्यक छ। लेखसार भित्र मुख्यतया 4 वटा चीज, त्यसलाई नबिर्सनु होला। त्यो तपाईको लेख अथवा शीर्षक सँग सम्बन्धित विषयको सामान्य परिचय, छोटो परिचय एउटा चीज। दोस्रो, तपाईले छलफल गर्न खोजेको विषय के हो, के विषयमा छलफल गर्दै हुनुहुन्छ, डिस्कसन गर्दै हुनुहुन्छ। तेस्रो भनेको तपाईको गर्न थालेको मेथोडोलोजी के हो, अर्थात् विधि पद्धति के हो, कुन विधिमा आश्रित भएर तपाई त्यो अध्ययन गर्दै हुनुहुन्छ र त्यो सिङ्गो लेखमा तपाईले के निष्कर्ष दिन खोजिरहनु भएको छ। यी 4 वटा चीजहरू, अर्थात् यसलाई के भन्छ भने IMRD, इन्ट्रोडक्सन, अनि त्यहाँ तलमाथि परे पनि बुझ्नु होला, रिजल्ट, डिस्कसन, मेथोडोलोजी। यी 4 वटा चीज तपाईको यो लेखसार भित्र हुन पर्छ। यहाँ छ कि छैन त्यो तपाई आफै पनि अवमूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसैगरी शब्दकुञ्जीमा तपाईले यहाँ 5 वटा दिनुभएको छ। शब्दकुञ्जी दिँदा सकेसम्म शीर्षकमा परेका शब्दहरू नराख्नुस्, राख्न हुँदैन। र त्यहाँ कस्ता शब्द राख्ने जो कम प्रचलनमा आउँछन् तर त्यो लेखमा त्यसले विशेष महत्त्व राख्छ। कम प्रचलनमा आउने तर त्यहाँ विशेष महत्त्व राख्ने, अथवा प्राविधिक हुन सक्छ, पारिभाषिक शब्द पनि हुन सक्छ। विशेष अर्थ सम्वहन गर्ने तर प्रचलनमा कम आउने त्यस्ता खाले शब्दलाई शब्दकुञ्जीका रूपमा चयन गर्नुस्। र त्यसै विषय परिचय अन्तर्गत
अलि सबै कुरो खुलाउन जरुरी छ। मम्मी जाने कुरा गर्न भनेर मैले मेसेन्जर पठाइदिएँ। शीर्षकको औचित्य के छ, अध्ययनको औचित्य छ कि छैन, पूर्ववर्ती अध्ययन के कस्तो छ हैन, अध्ययनमा त्यो पूर्णता त्यस बारेमा अध्ययन भएका छन् भने ती पूर्ण छन् कि छैनन्, नयाँ आफ्नो तर्क के छ, आफ्नो दाबी के हो, आफूले के दिन खोजिएको त्यो सहित त्यहाँ के गर्न पर्ने हुन्छ भने समस्या कथन र उद्देश्य पनि त्यही भित्र समावेश गर्ने, यही विषय परिचय भित्रै। अध्ययनको विधि भित्र यहाँले अथवा हामी सबैले के गर्न सक्छौं भने त्यो सामग्री संकलनको विधि बोल्दै एकछिन है, यहाँ फेरि आवाज आयो अर्थापन सर, एकछिन है, यहाँ आवाज आयो सर, कहाँबाट आवाज आएको छ हेर्नु त। सैद्धान्तिक तुलनात्मक गोविन्द्र सर एकछिन, यहाँ आवाज आयो। त्यो अभिष के सर हुनुहुन्छ, उहाँ एकछिन त्यो माइक बन्द गरिदिनुहोस् न, यताबाट बन्द भएको छैन, त्यो हल्ला आइराखेको छ, हाम्रो भेषराज पौडेलजी तपाईको माइक बन्द गरिदिनुहोस् त। भेषराजजी आवाज आयो तपाईको उसबाट, ल अगाडि बढौँ सर। तपाई मूल विषय यो होस्टले पनि ल बोल्नुस् त। भनेको अहिलेको सन्दर्भमा पात्र विधान छ। त्यो पात्र विधान भनेको पात्रको रखाइ हो, व्यवस्थापन हो, चयन हो, त्यो प्रारूपीकरण हो, चारित्रीकरण हो। यहाँका दुई तीनवटा चीजहरू छुटेका छन्। त्यति नभई पात्र विधान पूर्ण हुँदैन। पात्रको चयन कुन आधारमा कसरी गरिएको छ त्यो पनि आवश्यक छ, प्रारूपीकरण आवश्यक छ र चारित्रीकरण अघि न लक्ष्मी शरण सरले पनि त्यो संकेत गरिसक्नु भएको छ र धेरै चिज त मलाई लक्ष्मी शरण सरले सहज बनाइदिनु भएको छ। म त्यहाँ प्रवेश गर्दैन, उहाँले जुन चीज राख्नुभयो मैले त्यहाँ सहमति जनाएर म अगाडि बढेँ। यसलाई दोहोऱ्याइरहन जरुरी भएन, समयको पनि सम्बन्ध पाबन्दी छ हामीसँग, मैले त्यसलाई दोहोऱ्याइन। उहाँले जे भन्नुभएको छ र त्यो मेरो दृष्टिमा त्यो शाश्वत अभिव्यक्ति हो त्यो हैन। अब यहाँ केही अनावश्यक प्रसङ्ग पनि छन्। अब त्यो सबै पात्र संख्याको आधार त्यो जरुरी छैन हैन। त्यसले चाहिँ त्यो पात्रको विधानको अध्ययनका सन्दर्भमा त्यो खासै महत्त्व राख्दैन। त्यो मानसिक सन्दर्भ, पारिवारिक परिप्रेक्ष्य यी सामान्य चिजहरू हुन्। बरु त्यहाँ केही चिजहरू छुटेका छन् भने त्यसलाई चाहिँ सच्याउन सकिन्छ। जस्तो वर्गीय आधारमा पात्रलाई हेर्ने दृष्टिकोण के हो, के हुन सक्छ। यहाँ वर्गीय आधारमा तपाईले वर्गको कुरा, वर्गीय पात्र भन्नुभएको छ, तर कुन वर्गको पात्र भन्नुपर्छ, ठोकेर कि उच्च सम्भ्रान्त वर्गीय पात्र। गंगाधर त्यही हो, मुरलीधर त्यही हो र श्रीधर त्यही हो हैन। परम्परागत उच्च आडम्बर भएका, उच्च कुलीन, अब उनीहरूको भाषामा कुलीन हो, हाम्रो भाषामा कुलीन होइन, ती पात्रहरूको प्रयोग त्यहाँ भएको छ। ती सम्भ्रान्त वर्गीय पात्रहरू हुन्। त्यस्तै प्रवृत्तिका आधारमा पनि हेर्न पर्ने हुन्छ। तपाईले हेर्नु भएको पनि छ अनुकूल र प्रतिकूल पात्र। तर त्यहाँ के हुनुपर्छ भने श्रीधर अनुकूल पात्र हो, के अरे प्रतिकूल पात्र भनेर भनिएको छ, प्रतिकूल हो। अब त्यसो त मुरलीधर पनि अनुकूल पात्र हुन सक्दैन, आफ्नै गतिमा मात्रै अनुकूल हो। तर समग्र विचार, सामाजिक परिप्रेक्ष्य, सामाजिक सन्दर्भलाई लिएर हेर्ने हो भने त्यही मैनालीले अवलम्बन गरेको उद्देश्यसम्म पुग्नका लागि मात्रै को अनुकूल पात्र हुन सक्छ, अन्यथा मुरलीधर अनुकूल पात्र होइन सामाजिक जीवनका कोणबाट हेर्दाखेरि। त्यस्तै अब स्वभावका आधारमा तपाईले भनिसक्नु भएको छ स्थिर र गतिशील पात्र। त्यस्तै अर्को वैचारिक आधारमा पनि हेर्न पर्ने हुन्छ, जुन चिज तपाईले भन्नुभएको छैन हैन। त्यो वैचारिक आधारमा पात्रहरू तीन प्रकारका हुन्छन्, यथास्थितिवादी, सुधारवादी र अलि बढी क्रान्तिकारी भन्नु सक्छ। त्यो भन्दा माथि गएर यहाँ भएका पात्रहरू भनेका यथास्थितिवादी पात्र हुन् र अलिकति थोरै अब श्रीधर सुधारवादी हो कि भन्ने देखिन्छ, किनभने उसमा नयाँपन छ, नयाँ विचार छ, आधुनिक रैरबाब छ। त्यसले गर्दाखेरि त्यो पुरातन मूल्यबाट अलिकति माथि उठेको सन्दर्भमा त्यसलाई बरु सुधारवादी पात्रसम्म भन्न सकिन्छ श्रीधरलाई। र पात्र विधानको प्रसङ्ग उठाउँदा यहाँ छुटेको कुरो गर्दैछु म। त्यो पात्रको चयनका आधारहरू के हुन् त्यो हेर्न पर्छ।
त्यो चिज यहाँ परेको छैन। अर्थात् पात्रको चयनका आधार के हुन् भन्दाखेरि मूलतः कथाकारको जीवन दृष्टि हो। अब मैनालीको जीवन दृष्टि के हो त? त्यो विशुद्ध पुरातन हो, विशुद्ध सामन्ती मनोवृत्ति हो र उनी त्यही पुरातन मूल्यको जगेर्नाका खातिर कवि आफ्ना कथाहरूमा अवतरित भएका छन्। उनको एउटा मात्रै कथा शहीद कथा सामान्यतः यथार्थवादी कथा हो। त्यसले आधुनिक जीवन मूल्यको आमन्त्रण गर्छ। भन्नुस् त्यहाँ भएका पात्र पनि के छ? मुख्य पात्र गतिशील पात्र छ, जसले जीवन मरणको सङ्घर्ष गरेको छ र आफूलाई आहुति गरेको छ। हो, यसरी हेर्दाखेरि त्यो एउटा शहीद बाहेक अन्य उनका 10वटा कथाहरू के हुन् भने त्यही पुरातन मार्गको नेरफेरामा घुमेका छन्। त्यसो हुँदाखेरि अब पात्रको चयन गर्दा उनले त्यही आधारमा गर्छन् हैन। एउटा आदर्श प्रेरित सोच छ, त्यो आदर्शलाई टेवा पुग्ने गरी, सहयोग पुग्ने गरी, मलजल पुग्ने गरी अब आए त्यहाँ गङ्गाधर, मुरलीधर जस्ता पात्रहरू हैन। अब अहिलेको दुनियाँमा हेर्नुहोस्, अहिले पनि त सामन्तहरू गाउँघरमा छन् नि त। कहाँ छ त्यस्तो आदर्श हैन? हुने खाने मुखियाहरू हैन को जय जयकार कहाँ हुन्छ? जसले आम उत्पीडित जनतालाई तडपाइरहेको छ उसको कहाँ जय जयकार हुन्छ? हुँदैन। त्यसैले त्यो अत्यन्त चाहिँ त्यही अब त्यो एउटा आदर्शको जलप लगाउनका निम्ति अब त्यो गङ्गाधरको महिमा गान यहाँ मैनालीले गाएका हुन् र त्यहीको प्रतिबिम्ब स्वरूप चाहिँ त्यो मुरलीधरलाई उभ्याउन खोजेका हुन्। यद्यपि अघि नै लक्ष्मीशरण सरले भनिसक्नु भएको छ, गङ्गाधरको प्रतिमूर्ति बन्न सकेकै छैन मुरलीधर। उसको आदर्शलाई त्यहाँ पुर्याउन सकेको छैन। त्यो किन भयो भन्दाखेरि त्यसो हुनुको पनि कारण छ। अब हरेक हुन त यद्यपि मैनालीको मुख पात्र मुरलीधर हो, यहाँ गङ्गाधर होइन। गङ्गाधरको आदर्श, गङ्गाधरको जुन आदर्श छ त्यही आदर्शमाथि मुरलीधरलाई विराजमान गराउन खोजिएको हो। तर त्यसमा मैनालीले सकेनन्, त्यहाँ चुके अलिकति र त्यो आदर्श पात्रको निर्माण त्यहाँ हुन सकेको छैन। एक प्रकारले भन्ने हो भने अब मुरलीधर पनि अब श्रीधरका तुलनामा उसभित्र आदर्श भए पनि ऊ पनि क्षुद्र प्रकृतिकै पात्र हो हैन। लोभ, लालच, सांसारिक मोहबाट के त भन्दाखेरि च्युत छैन। यसको अर्थ के भने सामान्यतया सांसारिक पात्र नै हो, तर जबरजस्त के गरिएको छ भने नत्थे लगाएर घुमाइएको छ। हो, त्यही आधारमा त्यस खाले पात्रको चयन अर्थात् गङ्गाधर, मुरलीधर र श्रीधर यो योजनाबद्ध खालको चयन छ यहाँ। त्यही भएर यस्तो खालको चयनमा त्यो एउटा स्वाभाविकता छैन, यथार्थपरकता छैन। पात्र त कस्तो हुनुपर्छ भने त्यो जीवनबाट टिपिएको यदि पात्र हो भने त्यो पात्र जिउँदो जाग्दो हुनुपर्छ। त्यो कथाकारले जता डोर्यायो उतै डोरिने। अब एक खाली भन्ने हो भने मैनालीका कतिपय पात्रहरू त्यो लुतीखोरी मरण च्यासी छन्। उनी आफूले हिम्मत गर्दैनन् जीवन जिउने। त्यस्ता खाले पात्रको स्थिति अत्यन्त कमजोर छ। त्यसो हुँदाखेरि पनि पात्रलाई त्यो निर्माण गर्ने, चयन गर्ने का पछाडि त्यो कहाँ हो भन्दाखेरि आदर्शले डोर्यायो। त्यही आदर्श प्रेरित हुँदाखेरि त्यो कमजोर पात्रको निर्माण गर्ने र आफूले तिनलाई नथे लगाएर घुमाउने काम मैनालीले यहाँ गरेका छन्। र अर्को चिज हो, महत्त्वपूर्ण चिज भनेको पात्रको प्रारूपीकरण। त्यो प्रारूपीकरण भनेको के हो भन्नुहुन्छ भने गन्तव्यसम्म पुग्ने पात्र योजना हो हैन, परिणति पछ्याउने। अर्को भनेको कलात्मक पुनर्निर्माण, पात्रको कलात्मक पुनर्निर्माण गर्ने विधि हो प्रारूपीकरण। कहीँ पनि कच्चा पदार्थलाई ल्याएर कथामा राखियो वा उपन्यासमा वा आख्यानमा राखियो भने त्यसले पार पाउन सक्दैन, पार लगाउन सक्दैन। जस्तो यहाँहरूलाई म एउटा दृष्टान्त दिउँ। हामीले हेरिरहने हिजो आजका महाभारत रामायणका सिरियलहरू केही समय यता हेरिआएका छौँ। भन्ने सुन्ने गरिन्छ त्यो महाभारतको कृष्ण र अर्जुन भन्ने पात्रको चयन गर्नका निम्ति
त्यहाँ सयौं थरीका पात्रहरू गालियो, गालेर त्यो भट्टीमा गालेर एउटा पात्र बनाइएको हो। यसको तात्पर्य के हो भने पात्रको प्रारूपीकरण गर्ने जुन विधि हो त्यो भनेको पात्रलाई कलात्मक बनाउने, विश्वसनीय बनाउने, सुन्दर बनाउने विधि हो। यदि त्यो विधिलाई हामीले छोड्यौं अथवा स्वयं कथा स्रष्टाले छोड्यो भने पात्र सजीव बन्न सक्दैन। अर्थात् हामीलाई चाहिने चिज त के हो भन्दाखेरि फलाम हो, तर त्यो काँचो फलामको पातो लगेर न हामी काट्न सक्छौं न हामी खन्न सक्छौं। तर आरङको भट्टीमा लगाएर गालिसकेपछि त्यसलाई स्वस्थ आकार दिन सकिन्छ। हँसिया बन्ला, खुँडा खुकुरी बन्ला, बन्चरो बन्ला, वा भनौँ इत्यादि। त्यसले के गर्छ भन्दाखेरि त्यो कामयाबी वस्तु बन्छ। हो त्यसरी नै ती समाज र जीवनबाट प्राप्त भएका पात्रहरूलाई एउटा कथा स्रष्टाले आफ्नो प्रतिभक्ति, अनुभूतिमूलक आवेग र शब्दबिम्बमूलक संवेगका माध्यमबाट आफ्नो भट्टीमा त्यसलाई के गर्छ, गाल्छ। पात्र त ए बी सी डी थुप्रै हुन सक्छन्। अब कुन पात्र चाहिएको आफूलाई हो, ती त्यस्ता पात्रहरू कथाकारले आफ्नो प्रतिभट्टीमा कच्चा पदार्थलाई गालेर त्यसको रूपान्तरण गर्छ। पात्रको रूपान्तरण हुँदाखेरि त्यो पात्र के बन्छ, कलात्मक पात्र बन्छ, कामयाबी पात्र बन्छ, जीवनोपयोगी पात्र बन्छ। हो यसरी पात्रको निर्माण गरिन्छ भने अब यो प्रारूपीकृत पात्रको सन्दर्भ उठाउँदाखेरि मैनालीले यसमा कति आफूलाई बनाए त, सक्षम बनाए, वा मैनाली कति सफल देखिए भन्ने कुरो गर्दाखेरि हो धेरै हदसम्म मैनाली सफल छन्। किन भन्दाखेरि यही कथाको कुरो गर्दाखेरि अब गर्नु छ के भन्दाखेरि आदर्शतर्फ डोर्याउनु छ चिजलाई। त्यो आदर्शतर्फ डोर्याउनका निम्ति उनले त्यो प्रारूप त्यहाँ निर्माण गरेका छन् हैन। तर कतिपय यान्त्रिक पनि लाग्छ। अब बिहेको मेसोमा ऊ बिरामी पर्यो, श्रीधर छोरा शशिधरको बिहे छ, ऊ बिरामी पर्यो, बिरामी परेर जन्तै जान पाएन र भाइ जन्त जान सकेन भने एउटा कुलको रक्षाको निम्ति के गर्न पर्छ, दाजुभाइ पनि जन्त जान पर्यो सन्धिको उसमा। अब यस्तो यो चिज बनाइएको छ। यदि बिरामी नै परेको 2-4 दिन त्यो पर सर्न सक्थ्यो, वा त्यस्तो सिकिस्तै बिरामी अथवा थिएन, सामान्य थियो भने जन्त जान पनि सक्थ्यो। अर्थात् त्यो के हो, संयोग त्यहाँ जुराइएको छ। त्यस्तै अर्को संयोग बिरामी परेर उसलाई के गरिएको छ भन्दाखेरि विदेश उपचार गर्न लगिएको प्रसङ्ग छ हैन। यद्यपि सरसरी हेर्दाखेरि के लाग्छ, यो ठिकै हो जस्तो लाग्छ हामीलाई, तर यथार्थ त के हो भने त्यसले यान्त्रिक विधिको अवलम्बन गरिएको छ हैन। त्यो यान्त्रिक विधिले के गरेको छ भने पात्रलाई आफैमा शक्तिशाली, महिमाशाली र पूर्ण बनाउन सकेको छैन। त्यो नसक्ने चिज के हो भने मैनाली भित्र रहेको आदर्श प्रेरित चिन्तन हो हैन। अर्थात् त्यो उनको स्वभाव पनि हो मैनालीको। हामी सबैले सुने पढेका छौं पलालको आगो कथा। ल भन्नुस्, अब त्यहाँ के भयो भने त्यो चारित्रिक त्यहाँ पनि उनले के गरे भन्दाखेरि त्यही आफ्नो आदर्शतर्फ उनलाई डोर्याउने काम गरेका छन्। यसो भनिरहँदाखेरि अब यो प्रारूपीकरण सँगसँगै चारित्रीकरणको कुरो आउँछ। त्यहाँ निर्मलजीले अलिकति छुटाएको जस्तो लाग्यो मलाई। चारित्रीकरण पात्रको व्यवस्थापन विधानका सन्दर्भमा महत्त्वपूर्ण कडी हो। त्यो पात्रको चारित्रीकरण भनेको के हो भन्नुहुन्छ भने पात्रभित्र त्राण सञ्चार गर्नु, प्राण सञ्चार गर्नु, त्यसलाई सक्षम र सबल बनाउनु काम केले गर्छ, चारित्रीकरणले गर्छ। यद्यपि त्यो लक्ष्मीशरण सरले पनि कुरो गरिसक्नु भएको छ, चारित्रीकरणका अनन्य विधिहरू हुन सक्छन् हैन। समाख्यानात्मक, अब संवादात्मक, वा चाहिँ अब के त भन्दाखेरि तपाईको नाटकीय आदि इत्यादि जे भनौँ। अब यहाँ मैनालीको कुरो गर्दाखेरि त सिधै भन्न सकिन्छ, त्यहाँ त के छ भन्दाखेरि समाख्यानात्मक अथवा प्रत्यक्ष विधि कै प्रयोग उनले जहाँ पनि गरेका छन्। यो मात्र सबै जसो कथामा, एउटा सहित कथा बाहेक अरू सबै जसो कथामा
त्यो समाख्यानात्मक विधिको प्रयोग भएको छ उनका, हैन। त्यो त मैले अघि नै भन्न थालेको थिएँ, जस्तो के भन्दाखेरि त्यो परालको आगो कथा, चामेकी स्वास्नी गौँथली साह्रै मुखाले थिए, सुरुको वाक्य त्यही हो। अब त्यसले के गर्यो भन्छ भने कथा छताछुल्ल भयो, सक्यो, त्यहाँ बाँकी कुरो केही पनि छैन। चामेकी स्वास्नी गौँथली मुखाले साह्रै मुखाले थिए भन्ने बित्तिकै अब पाठकीय जिज्ञासा केही पनि छैन, कुतूहलता केही पनि छैन। अब यसको गन्तव्य कहाँ हो, टुङ्ग्याउने कहाँ हो भन्ने कुरो पाठकले सहजै अनुमान गर्न सक्छ। हो, त्यसैले यसले के गर्छ, कमजोर कहाँ बनाउँछ कथालाई भन्दाखेरि कथाभित्र हुने संशय, उत्सुकता, जिज्ञासा, कुतूहलता को जुन विषय हो कथामा हुने, हैन, त्यसलाई कमजोर बनाउँछ। र त्यो चिज यहाँ मैनालीका कथामा पनि देख्न सकिन्छ। र यहाँ पनि उनले त्यो गङ्गाधरको त्यो वर्णन, हैन, अनि त्यसपछि श्री के अरे मुरलीधरको वर्णन, श्रीधरको वर्णन ल भन्नुस्, धन्य आधाउधी कथा त्यही खर्चेका छन्। यसको तात्पर्य के हो भने मैनालीलाई पात्रको चारित्रीकरण गर्ने सन्दर्भमा पनि त्यो आफै उनी नथे लगाउँछन्, आफैले घुमाउँछन्, आफ्नो चाहना पूरा गर्नका निम्ति त्यहाँ उनी सधैँभरि आतुर हुन्छन्। र त्यो विधिको प्रयोग उनले त्यहाँ गरिरहेका छन्। र यसरी हेर्दाखेरि सामान्यतया ती पात्रहरू अब सबल आफ्नो कोणमा, आफ्नो ठाउँमा, तत्त विचारमा सबल हुन् ती, तर सबै ठाउँमा ती सबल छैनन्। आम रूपमा ती पात्र सबल होइनन्, आम रूपमा ती पात्र आधुनिक पनि होइनन्। र आम रूपमा त मैनाली स्वयं पनि के त भन्दाखेरि आधुनिक कथाकार होइनन्। कमसे कम नेपाली जनजीवन वा नेपाली समाजको चरित्र अनुरूप, हैन, यथार्थको प्रत्याङ्कन कथामा हुन सक्नु पर्थ्यो। त्यो मैनालीका कथामा भएर पनि त्यसलाई फेरि लेपन लाउने काम गरिएको छ त्यो आदर्शले। त्यसले गर्दा हुबहु उनी यथार्थवादी कथा हुन् भनेर भन्न सक्ने स्थिति छैन। मैले भनिहालेँ, एउटा सहित कथा बाहेक अन्य कथाका सन्दर्भमा त्यो एउटै डालोमा हालेर उनलाई हेर्न सक्ने स्थिति छैन। अब रह्यो अन्तिमतिर आइसकेँ म। अब अलिकति यो कार्यपत्रको अथवा गोष्ठी पत्रको संरचनागत कुरोहरूमा केही कमी कमजोरीहरू छन्, कसर मसर छन्, हैन। यहाँले एउटा सोलो डोलो रूपमा एउटा आकार प्रदान गरेर, हैन, कर्तव्य कथाका पात्रको अथवा भनौँ विन्यास, त्यो पात्रको विधान, त्यसको व्यवस्था, त्यसको रखाइ र तिनको अवस्थितिका बारेमा साङ्गो पाङ्गो एउटा तस्बिर प्रस्तुत गर्नुभएको छ। केही चिजहरू छुटेका चिजहरूलाई मैले यहाँ राखेँ र अन्त्यमा केही चिजहरू यहाँ अब मैले भनिहालेँ कसर मसर पुछपाछ पार्न पर्ने चिजहरू पनि छन्। जस्तो यो लेख सारको अन्तिम वाक्य हेर्नुहोस् त। अब हामी सबैसँग कार्यपत्र त छैन, हैन। पारिवारिक परिप्रेक्ष्यमा नेपाली हिन्दू धर्मावलम्बी सबै वर्गका मुखिया, हेर्नुहोस् है, सबै वर्गका मुखिया, सुन्नुहोस् कुरो, पण्डित, शिक्षक, राजनैतिक कार्यकर्ता अनि कृषक जस्ता पात्रको प्रयोग गरी उद्देश्यमा पुगिएको छ। पहिलो कुरो त यसको सारमै त्रुटि छ, हैन, किन भन्दाखेरि यो भनाइ गन्जागोल छ। दोस्रो वाक्यमा पनि त्रुटि छ। यहाँ यो वाक्यमा कसले गरे हो त? निष्कर्षमा कृषक जस्ता पात्रको प्रयोग गरी निष्कर्षमा पुगिएको छ। न आफू पुग्या हो त्यो कुरो पनि यहाँ छैन, न मैनाली पुग्या हो त्यो कुरो पनि यहाँ छैन। त्यसले गर्दाखेरि यस्तो खालको संरचना सकेसम्म यहाँले दोहोऱ्याएर पढ्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, आपसे आप त्यो हुन्छ। हिजो मैले आजभन्दा चाहिँ 5-7 वर्ष अगाडि लेखेको, त्यति मात्र होइन, 1-8 वर्ष अगाडि लेखेका चिजहरू फर्काएर हेरेँ भने ए यस्तो के लेख्यो होला यो भन्ने पनि लाग्छ। त्यसमा चाहिँ अब त्यतिका दुःख मनाउ गर्नुपर्ने कुरो छैन। अब यहाँले के गर्नुभएको छ भने 1-2 ठाउँमा यो चेप्टा पात्र, उनी चेप्टा पात्र पनि भन्नुभएको छ, अनायास त्यस्तो होइन, सन्दर्भसहित भन्नुहोस् के कारणले चेप्टो हो। पहिलो कुरो त्यो चाहियो। यो चेप्टा पात्र र गोला पात्रको सन्दर्भको कुरो गर्दाखेरि, हैन, अब यो खास गरी त्यो
इएम फोस्टरले अब्जेक्ट अफ द फिक्सन के अरे अब नोभेलको सन्दर्भमा ती कुराहरू उठाएका हुन्। तर त्यो पनि उनले कुन प्रसङ्गमा भने हुन् भन्दाखेरि नि 17औं शताब्दीतिर पात्रको चयन गर्दा ती चेप्टा खाले पात्रहरू आउने गर्थे। कहिलेकाहीँ ती पात्रलाई भनिन्थ्यो कि जोकर पात्र, टाइप पात्र वा यस्तै ठट्यौले पात्रका रूपमा तिनलाई प्रस्तुत गरिन्थ्यो। हुँदै जाँदा तिनको विरासत पनि के गर्यो भन्दाखेरि विस्थापित हुँदै गयो र ती आफ्नो रूपमा, व्यवहारमा, आचरणमा परिवर्तन गरेर गोला पात्रमा रूपान्तरण पनि हुने गरेका छन्, भएका छन् भन्ने प्रसङ्गमा उनले त्यो उपन्यासको अध्ययनका सन्दर्भमा ल्याएका हुन्। अब सबै ठाउँमा हामीले गोलो र च्याप्टो भनेर भनिहाल्न वा त्यसलाई ल्याएर ठक्क राखिहाल्न त्यति उपयुक्त हुँदैन, हैन। यद्यपि हो भने पनि सन्दर्भसहित त्यसलाई उल्लेख गर्न पर्ने हुन्छ। अब यहाँ अलिकति त्यही नमिल्दा कुराहरू जस्तो यहाँ के आयो भने संस्कृतमा वस्तु, नेता र रस गरी नाट्य तत्त्व निर्धारण गर्दा पात्रलाई दोस्रो स्थानमा राखेका छन्। यो वाक्य हो तपाईको। संस्कृतमा वस्तु, नेता र रस गरी नाट्य तत्त्व निर्धारण गर्दा पात्रलाई दोस्रो स्थानमा राखेका छन्। यही वाक्य हो। अब कसले राखे हो थाहा छैन, हैन। त्यसले गर्दाखेरि यस्तो खालको संरचना त्यो ठिक नहोला भन्ने हुँदैन नै। अब नहोला नभनु, हुँदैन भनौँ, हैन, नगरौँला। अब यसै गरी कतिपय ठाउँमा अब जुन यो हरेक पटक दोहोरिएको आधारमा मुरलीधरको चर्चा 42 ठाउँमा भयो, श्रीधरको 21 ठाउँमा भयो, कसको 18 ठाउँमा भयो, त्यस मानेमा पात्र मुख्य, सहायक र गौण हुने होइन। त्यो त भूमिकाको आधार बा। रमेश विकलको सब शालिक र सहस्र बुद्ध भन्ने कथामा एकजना पात्र, मलाई कस्तो नाम, मुच्छे माया हो सायद भन्छ, मलाई कन्फर्म भएन। त्यो पात्रको नाम जम्मा 2 ठाउँमा मात्रै छ, 2टा प्रसङ्गमा छ भन्नुहोस् न, सुरुमा र अन्त्यमा। तर त्यो कथाकी मुख्य पात्र हो। हेर्नुहोस्, सिङ्गो कथालाई डाइरेक्सन गर्ने, कथालाई डोर्याउने र पाठकीय नजरमा कथासँग तानिने पात्र त्यही मात्रै हो। त्यसैले कसैको नाम पटक पटक दोहोरिँदैन त्यो मुख्य हुने, कम पटक आउँदैमा त्यो सहायक वा गौण हुने होइन। त्यो भूमिका उसले कुन भूमिकामा छ र आद्योपान्त कथालाई त्यो कथामा सिङ्गो प्रभाव उसले छोडेको छ कि छैन, उसको कारणले कथामा आनका तान परिवर्तन आएको छ कि छैन, विचार र दृष्टिकोणमा परिवर्तन आएको छ कि छैन, त्यस आधारमा त्यो सहायक र मुख्य भन्ने वा गौण भन्ने हो। र यहाँ गङ्गाधरलाई पनि कहीँ कतै मुख्य पात्र, कहीँ सहायक पात्र भन्नुभएको छ। त्यस्तो खालको त्रुटि पनि सम्भवतः अब नहोला, त्यहाँ बिचमा छ, हैन। पृष्ठ 5 र 11 मा हेर्यो भने त्यस्तो देख्न सकिन्छ, हैन। 11 मा मुख्य पात्र, 5 मा उनी सहायक पात्रको रूपमा प्रस्तुत भएका छन्। र वाक्य गठनमा अधिकांश वाक्यमा के छ भने कर्ताविहीन वाक्यहरू छन्। त्यस्तो सम्भवतः त्यो लेखन, त्यो पनि अनुसन्धानको लेखन राम्रो हुँदैन भन्न पर्यो, हैन। लेख्दै जाँदा हुन्छन् भुलचुक। अब ती त्रुटि भनेका कस्ता पनि हुन् भन्नुहुन्छ भने हामीले जानिरहेर पनि गर्दा गर्दै हुने त्रुटिहरू भनेका मानवीय त्रुटि हुन्छन्। तर ती त्रुटिहरूलाई सच्याउने, आफू सच्चिने सबभन्दा ठुलो कुरो हो। हिजो आज त के छ भने स्रष्टाहरूमा, हामी त अब समालोचक हौँ, खास गरी स्रष्टाहरूसँग वाद विवाद संवाद इत्यादि गर्न बडो गाह्रो छ, त्रास छ। अथवा मैले त के भन्ने गरेका छु भने फेरि अब खेमराज सर रिसाउनु होला, अब यो के अरे स्रष्टाको मनोविज्ञान र समालोचकको ज्ञानका बीचमा ठुलो दरार छ, हैन। अब स्रष्टा के चाहन्छ भने सकेसम्म आफ्नो सृजनाको, हैन, महिमा गान गाइदिए हुन्थ्यो भन्ने चाहन्छ। तर समालोचक त्यही कुरो गर्दैन। उलाई पनि के छ भने छुराको धारमा हिँड्नु छ। ती समस्याहरू छन्। र तथापि चिज के हो भने कहाँ कहाँ त्रुटि भएका छन् त्यसबाट आफूले त्यसलाई सच्याउँदै अगाडि बढ्ने अथवा माझिने, पखालिने, सुन्दर बनाउने। हामी सुन्दरको खोजीमा छौँ, सुन्दरको निर्माणमा छौँ, सुन्दरका पक्षपाती हौँ।
हामी सुन्दरको स्थापनाका निम्ति यात्रारत छौँ, सङ्घर्षरत छौँ। त्यसैले पनि कुरूपको विस्थापन र सुन्दरको आमन्त्रण गर्न पर्छ। र यहाँले जुन मेहनतका साथ यो कार्यपत्र तयार गर्नुभयो, प्रस्तुत गर्नुभयो र एउटा सिङ्गो विचार श्रृङ्खलामा अडेर त्यसलाई प्रस्तुत गर्नुभएको छ, यस निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। र यही सन्दर्भमा मलाई पनि यहाँ अलिकति टिप्पणी गरिदिने, टिप्पणी नभनौँ, एउटा सानो छोटो गथासो गुनासो राख्ने जुन अवसर दिनुभयो त्यसका निम्ति आयोजक मित्रहरूलाई पनि धन्यवाद। सबै मित्रहरूमा आभार प्रकट गर्दै मेरो यो छोटो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु र म अलिकति हतारले गर्दा कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद सर। नमस्कार गोपी सर। हजुर नमस्कार। भेट्न पाइयो। ल अब अगाडि बढाउनुहोस् नारायण सर। हजुरको म्युट भयो सर। नारायण सर हजुरको म्युट छ। नाम के भयो? सर त छुट्यो। के भयो बुझियो? आज सर आज ल गोविन्द पौडेल सरलाई धन्यवाद सुझाव र टिप्पणीका लागि। अब अतिथिका रूपमा खेमराज पोखरेल सरलाई जोड्दै छोटो टिप्पणीका लागि समय अलिकति नागिसके हुनाले फ्लोर ओपन भएको अनुरोध गर्दछु। त्यो पात्रहरू हजुर खेमराज सर। पुण्य सरले हात उठाउनु भएको छ। पुण्य सर ए यादव सर पनि आउनुहुन्छ। ल पुण्य सरलाई स्वागत छ। धन्यवाद नारायण सर। कार्यक्रमका अध्यक्षज्यू तथा नेपाली विभागका विभागीय प्रमुखज्यू, विभागका सम्पूर्ण साथीहरू, प्रस्तोता टिप्पणीकर्ता मित्रहरू, खास गरी लक्ष्मीशरण सर र गोविन्द्र सर लगायत देश विदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू। अब एउटा कुरा के छ भने नेपाली विभागले एउटा गति लिएको छ। अब त्यही गतिमा अगाडि बढ्ने क्रममा हामीहरू पनि लागेका छौँ र म आजको यति भन्दै म आजको गोष्ठीपत्रको सन्दर्भमा केही दुई तीनटा कुराहरू चाहिँ प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरो एउटा व्याकरणलाई सरले अलिकति फेरि दोहोऱ्याएर हेर्नु भने चाहिँ जस्तो लाग्यो, जस्तो प्रसारण, प्रस्तुतिकरण, दुखी, बरियाती, अधवैँसे र जिउनी, यी सरसर्ती हेर्दा देखिएका शब्दहरू एकपटक वर्ण विन्याससँग सम्बन्धित विषय भए। अनि अर्को कुरा यहाँ चाहिँ विषय परिचयको दोस्रो पंक्तिमा माध्यमिककालीन उपदेशात्मक परम्पराको अन्त्य भन्ने एउटा वाक्य परेको छ र पृष्ठ 9 मा कर्तव्य पूरा गर्नुपर्छ भन्ने सन्देश दिनका लागि मुरलीधर र शिरोदय जस्ता पात्रलाई उभ्याइएको भन्ने छ। र सामान्य शब्दकोशले के भने सन्देश र उपदेशलाई कतै कतै समानार्थी रूपमा पनि प्रयोग गरेको देखिन्छ। यो उपदेशात्मक परम्पराको अन्त्य, तर कथा चाहिँ सन्देशमूलक भन्दाखेरि अलिकति त्यो केही कुराहरू चाहिँ अलिकति विरोधाभास हो कि जस्तो मलाई लाग्यो। अनि अर्को चाहिँ एक ठाउँमा त्यो श्रीधरको चर्चा गर्ने क्रममा यो हुल्लड आफूलाई प्रगतिशील ठान्ने, हुल्लडबाज भई अधिया कब्जा गर्ने, झारा खेतालाई हडप्ने, स्वकेन्द्री, अरूलाई दुःख दिन उद्यत भनेर उसको चरित्र भनिया छ। हुन त यो शब्द चाहिँ कथाकारको हुँदा हुँदै पनि उनले चाहिँ प्रगतिशील भन्ने शब्दकै अर्थ नबुझेको हो कि जस्तो, र उनी चाहिँ यो नबुझेर प्रयोग गरेका हुन् भन्ने खालको थोरै कतै संकेत चाहिँ गर्दा राम्रै हुन्थ्यो जस्तो लाग्यो। किनभने जुन शब्द अहिले जुन अर्थमा प्रयोग हुन्छ र उनले कसरी प्रयोग गरे त्यसले गर्दाखेरि उनको
सोचाइको बारेमा पनि थोरै टिप्पणी आवश्यक हो कि जस्तो लाग्यो। अनि अर्को कुरा गोष्ठीपत्रको अन्तिम वाक्यले पनि के छ भने कथाको मुख्य लक्ष्य भनेको सन्देश दिनु नै हो भन्ने देखाएको छ। त्यसो भएको हुनाले यो एउटा विचारणीय पक्ष भयो। अर्को कुरो पृष्ठ 3 को 4 मा सैद्धान्तिक पर्याधार भन्ने शीर्षक दिएको छ। अनि त्यहाँ निगमनात्मक र आगमनात्मकको मिश्रण मिश्रण अथवा संयुक्त मिश्रण शैलीलाई अपनाइएको भन्ने कुरा लेखिए पनि सैद्धान्तिक सन्दर्भमा कुनै शास्त्रीय वा विशेष आधारहरू चाहिँ प्रस्तुत भएको छैन। त्यो सैद्धान्तिक पर्याधार भनेको हुनाले त्यहाँ सैद्धान्तिक सन्दर्भ कुनै उल्लेख भएदेखि प्रस्तुत लेखमा गुरुप्रसाद मैनालीको कर्तव्य कथाको विश्लेषण गर्ने आधार आख्यान शास्त्रीय पात्र विधान सम्बन्धी मान्यता हो भनेर सरले लेख्नु भएको छ। तर के भने आख्यान शास्त्रीय पात्र विधान सम्बन्धी मान्यतालाई कसरी यो भन्दा पहिला कसले के भनेको छ र कसरी प्रस्तुत गरिएको छ भन्ने कुराको संकेत चाहिँ छैन। त्यो भएको भए अझ पूर्णता पाउँथ्यो कि जस्तो लाग्छ। अनि 4.5 मा त्यो वर्गसँग सम्बन्धित कुरो गर्दा पहिला नि आउन त कुरो गंगाधर, श्रीधर, मुरलीधर अनि शशिधर अनि तिनीहरूको बिहा गर्न गएको घर चाहिँ सम्पन्न हो भन्ने कुरा गरिए पनि त्यहाँ चाहिँ अब सबै किसिमका वर्ग छन् भनेपछि यो वर्गका हुन्, यसकारण यो वर्गभित्र पर्दछन् भन्ने कुराको संकेतले अझ त्यसलाई अझ पुष्टि गर्थ्यो होला जस्तो लाग्छ। अनि अर्को चाहिँ भर्खरै प्रजातन्त्र आएकोले सामन्तहरूको प्रभुत्व सिद्धिएको छैन भनेर भनिएको छ। अनि त्यसपछि कथामा सामन्त प्रवृत्ति छ नि त्यो कहाँ कसरी प्रयोग भएको छ भन्ने कुरा अलिकति स्पष्ट खोलुवा भइदिएको भएदेखि र कतै त सामन्त प्रथा भनेर भन्ने, सामन्तको प्रभुत्व भन्ने र श्रीधरलाई भन्दा नि मुरलीधरलाई, गंगाधरलाई चाहिँ आदर्श पात्रको रूपमा प्रस्तुत गर्ने अनि तिनीहरूको प्रभुत्व देखिएको छ कि तिनीहरू सामन्त हुन् भन्ने कुरा पुष्टि भइदिएदेखि अझ अथवा त्यसलाई सामन्त हुन् भनेपछि उनीहरू त्यो पुष्टि हुने अहिले सामन्त जुन अर्थमा प्रयोग हुन्छ त्यसरी जान पाएदेखि ठिक हुन्थ्यो भन्ने मलाई लाग्छ। अरू सरले जुन चाहिँ विभिन्न शीर्षक उपशीर्षक जुन विधि पद्धति अपनाएर जसरी लेख्नु भएको छ, धेरै परिश्रम गर्नुभएको छ, ती आफैमा सराहनीय। सरको व्यक्तित्व र विभागको गरिमालाई अगाडि बढाउने खालका छन्। म प्रस्तुता सरलाई धन्यवाद दिँदै म आफ्नो मन्तव्य पुरा गर्दछु। धन्यवाद। यादव सर बिना सम्बोधन एकदम थोरै है। यादवराज उपाध्याय सर। सर हजुर म्युटमा हुनुहुन्छ यादव सर। यादव सर म्युटमा हुनुहुन्छ। हस्, धन्यवाद सर। म एकदम छोटोमा मात्रै केही कुरा भन्छु। यो प्रगतिवादी भन्ने शब्द सरले प्रयोग गर्नुभएको छ, त्यो कार्यपत्र पनि छ, त्यो कुरा सान्दर्भिक नै छैन, त्यो शब्द हटाउनु पर्छ। अथवा प्रगतिशीलसम्म भन्न मिल्यो, प्रगतिवादी भन्न मिल्दैन। त्यो अनौपचारिक छलफलमा पनि त्यो कुरा भएको थियो। यस्तै किसिमबाट वर्गीय पात्रको स्पष्ट आधारहरू सहित, वर्गीय पात्रका स्पष्ट आधारहरू सहित अनि यी सामन्तवादी पात्र हुन्, रूढिवादी पात्र हुन् भनेर त्यसलाई चाहिँ एउटा बक्समा नै राख्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। वर्गीय पात्रका चित्रणहरू मूलत वर्गीय धर्म मान्ने नमान्ने कुरा भन्दा नि अर्थसँग सम्बन्धित छ। त्यो कुरा त्यहाँ उल्लेखै भएको छैन, खुलेकै छैन, त्यो कुरा खुलाउन आवश्यक छ। अर्को यहाँ गंगाधर भन्ने पात्रलाई सरले सर्वगुण सम्पन्न भन्नुभएको छ। त्यो सर्वगुण सम्पन्न सामन्त पात्र हो, रोब रवाफमा बाँच्ने, एउटा हैकम कायम गर्ने, छुट्टै किसिमको एउटा चाहिँ ललिते बनाएर चाहिँ एउटा बुवासो प्रवृत्ति जस्तो त अलि भन्न मिल्दैन होला, तर एक प्रकारले भन्दाखेरि मिलेर सिध्याउने र आफू सम्पन्नतामा राज गर्ने एउटा पात्रका रूपमा छन्। मायालु पात्र हुन सक्ने कुरा भयो, तर सर्वगुण सम्पन्न पात्र हुन सक्दैनन्। यो चाहिँ मेरो आफ्नो दृष्टिकोण है। अब यो गंगाधरलाई सर्वगुण सम्पन्न पात्र भन्नु सान्दर्भिक हुन्न कि। अनि अर्को बहिरङ्ग चाहिँ पात्रहरू प्रयोग गरिएका छन्। यो चाहिँ गुरुप्रसाद मैनालीका पात्रहरूको स्वभाव त यो हुँदै हो, तर यति हुँदाहुँदै पनि मुरलीधरमा सबैतिर बहिरङ्ग छैन।
मुरलीधर पनि अन्तरङ्ग स्वभाव चाहिँ अरू पात्रका तुलनामा मुरलीधरमा अन्तरङ्ग प्रवृत्ति पनि पाइन्छ। यो चाहिँ त्यहाँ एक दुई वाक्य सम्पादनका सन्दर्भमा मिलाउनु पर्छ जस्तो मलाई लाग्छ। अनि अब सरले अन्तिमतिर पुग्दाखेरि सबै पात्रहरू अत्यन्त सफल छन्। त्यहाँ जनताका कुरा, गरिब दुखीका कुरा, अझ ती सबै हुनुपर्छ भन्ने मेरो आग्रह होइन, तर कस्तो सबै पात्रहरू अत्यन्त सफल छैनन्। महिला पात्रमाथि चाहिँ लेखकले अन्याय गरेका छन्, कहीँ पनि प्रभावकारी भूमिका दिएका छैनन्। अनि यति मात्रै होइन, अति चाहिँ शिरधरलाई नै पनि त्यहाँ एक प्रकारले भन्दाखेरि त्यो उसले आफ्नो चाहिँ भद्दापना त देखाएकै छ। भद्दापना देखाए पनि उसलाई चाहिँ सही ढङ्गले चाहिँ के अरे बैठान गर्न नदिएर बिरामी पार्न लगाइएको सन्दर्भ तमाम पक्षहरू अथवा सबै पात्रहरू सफल छैनन्। अत्यन्त भन्ने शब्द झन् हुँदैन, यति मात्रै। अब एक दुईवटा अरू सन्दर्भ यो आधुनिक पात्रको के अरे पात्रको विश्लेषण वा पात्र विधानको बारेमा विश्लेषण गर्दाखेरि चाहिँ सहभागी अथवा चरित्र वा सहभागीलाई चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ बढी नै वैज्ञानिक ढङ्गले चर्चा गरिएको पाइन्छ। चाहिँ मूलत आख्यान समाख्यान शास्त्रका सन्दर्भमा पात्र भन्ने शब्द चयन गरेर भन्दा पनि सहभागी भन्ने शब्द, सहभागीले तटस्थ रूपमा कतै वर्णन गरिएका पात्रहरू पनि आउन सक्छन्, सक्रिय निष्क्रिय भूमिका खेल्ने पात्रहरू पनि हुन सक्छन्, विशिष्ट प्रकारको चरित्र निर्माण गर्दै समाज सन्देश दिने पात्रहरू पनि त्यसमा आउन सक्छन्, विवादास्पद पात्रहरू पनि सहभागीका रूपमा आउन सक्छन्। अर्थात् यी सबै कुरालाई चाहिँ त्यहाँ अलिकति म्युट गर्नु पर्यो। अब यस्तै गरी चाहिँ कस्तो भन्दाखेरि म अन्तिमतिर पुगेँ। अब मलाई एउटा कुरा चाहिँ एकदम आज छुट्टै आनन्द महसुस भइरहेको छ। के कुरामा भन्दाखेरि सरले त धेरै परिश्रम गर्नुभएको छ, मलाई व्याख्या गर्ने छैन। लक्ष्मी शरण सरले पनि आधुनिकताका मापदण्डका बारेमा सरले हामीसँग पटक पटक भन्ने गर्नुहुन्थ्यो। यहाँ आज अझै प्रखर किसिमबाट सरले त्यो कुरा राख्नुभयो। आधुनिक हुनलाई आधुनिक चिन्तनधारा हुनुपर्दछ, विज्ञानलाई आत्मसात गरेको हुनुपर्दछ भन्ने कुरा उहाँले मात्र होइन, गोविन्द चाहिँ पौडेल सरले पनि असाध्यै सार गरी तर्कसँग ढङ्गले ती कुरा राखेर हामीलाई थप यसमा चाहिँ अध्ययन गर्नका लागि एउटा स्कुलिङ जस्तै एउटा छुट्टै परिवेशमा अध्ययनको बहसको धारा चाहिँ सुरु गर्नुभएको जस्तो महसुस लागेको छ। यति भन्दै सरलाई, निर्मल सरलाई चाहिँ बधाई भन्दै म मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। नारायण सर, मैले सकेँ। यादव सरलाई धेरै धन्यवाद। अमेरिकाबाट जोडिनु भएका हाम्रा अतिथि खेमराज पोखरेल सरलाई छोटो 2-3 मिनटमा आफ्नो टिप्पणी र सुझाव प्रस्तुत गर्न अनुरोध गर्दछु। नमस्कार, म 3 मिनेटै बोल्दिनँ, म लघुकथा लेख्ने मान्छे। सरलाई धन्यवाद। अवसर दिनुभयो। सम्पूर्ण मेरा गुरु हुनुहुन्छ, त्यहाँ मेरा चेला हुनुहुन्छ, मेरा साथीसँगै हुनुहुन्छ। नाउँ भन्यो भने लिस्ट 42 जनाको यहाँ छ। कतिलाई चिन्छु, कतिलाई चिन्दिनँ। सबैलाई मैले एकमुष्ट नमन गरेँ। मलाई यसमा कार्यक्रममा भाग लिने अवसर दिनुभयो। म समीक्षक पनि होइन र नेपाली विषय पनि होइन। मेरो यो पश्चिमा मान्यता के छ भन्दाखेरि आफ्नो परिचय आफै गर्नुपर्छ, अर्काले गर्दैन भन्छ। पूर्वमा चाहिँ अर्काले गरिदियोस्, अर्काले भनिदियोस् भन्ने हाम्रो मान्यता, नेपाली मान्यता त्यो हो। त भनेपछि मैले 5 वर्ष के भन्छ प्रिन्सटन क्याम्पसमा पढाएँ। मैले इतिहासमा एमए गरेको, नेपाल परिचय पढाएँ। अहिले म अमेरिकामा छु। अहिले म साहित्यसँग जोडिएको चाहिँ क्रिएसनमा हो, लेख्दैछु। लघुकथाका 5 वटा सङ्ग्रह निक्लेका छन्, कथाका 2टा निक्लेका छन्, निबन्धको एउटा छ, कविताको एउटा छ। यसरी म साहित्यमा एउटा सानो विद्यार्थी भएर लागिरहेको छु। र यता आएर मलाई समीक्षा गर्दै भनेर आएका मैले लगभग 25-30 वटा जति नेपाली साहित्यका किताबहरूको समीक्षा पनि गरेको छु। अनि यो समीक्षा गरेको हुनाले कस्तो के रहेछ, पात्र विधान के रहेछ, कथानक विधान के रहेछ, यसको चाहिँ नि पोइन्ट अफ भ्यू के रहेछ भन्ने मलाई बुझ्न आज साह्रै रमाइलो भयो। यसको लागि म एकदमै धेरै खुसी भएँ। अहिले रातको यहाँ 1 बजे भन्दा पनि परतिर गएको छ। त्यहाँ नेपालमा दिउँसो छ, मेरो सब यहाँ सुतेका छन्। म यसरी कराइरहेको छु। मलाई यो धन्यवाद छ। आख्यानको कार्यक्रममा मलाई सम्झिनु भयो भने म सकेसम्म उपस्थित हुन्छु। यहाँहरू सबैलाई फेरि नमन गर्छु। धन्यवाद। ल, सरलाई धेरै धन्यवाद। टाइमभित्रै आफ्ना कुराहरू राखिदिनु हो। सरको कुरा सुन्न हामीलाई इच्छा थियो, तर अनुकूल चाहिँ समयले गर्दा त्यस्तै पर्न गयो।
अब मैले सबैको धारणालाई यही टिप्पणीबाट अनुरोध गर्दै अब आत्मानुबन्धन गर्दै मैले गोष्ठी पत्र प्रस्तुतालाई टिप्पणी आएको छ, उहाँलाई धन्यवाद पनि धेरै दिनुभएको छ। अब आफ्नो अवधारणा राख्न प्रत्युत्तर गर्न अनुरोध गरेँ निर्मल सरलाई। नमस्कार उपस्थित सम्पूर्ण सहभागीहरू। म आज यो कार्यक्रममा बोलिरहँदा, कार्यक्रम प्रस्तुत गरिरहँदा र बिचमा मेरो अनुभूतिको कुरा गर्ने हो भने साँच्चै म गोष्ठी पत्र प्रस्तुताको रूपमा मात्र नभइकन एउटा ज्ञान आर्जन गर्ने बारेमा एउटा खुला ढोकाबाट भित्र प्रवेश गर्न लागेको। अब अध्ययन अनुसन्धानको क्षेत्रमा एउटा गेट प्रवेश गर्न लागेको अवस्थाको अनुभूति मलाई भएको छ। अलिअलि जे जस्तो प्रयास गरे पनि तर वास्तवमै अध्ययन अनुसन्धानमै अब ध्यान केन्द्रित गर्नुपर्छ भन्ने प्रारम्भिक चरणमा छु। त्यसकारण मेरा अरू कतिपय गतिविधिहरू त्यही ढङ्गले बुझिदिनु हुन र म अबका दिनहरूमा मेरो अहिलेको म बोलिरहँदाखेरिको मेरो चाहना भनेको अब म केही समय केही वर्ष चाहिँ यही अध्ययन अनुसन्धानको क्षेत्रमा केन्द्रित हुने र यहाँ जो गुरुहरू हुनुहुन्छ, जो मभन्दा सिनियर र सिपालु दक्ष हुनुहुन्छ, उहाँहरूबाट अझै पनि धेरै ज्ञान र सहयोग अनि सल्लाह सुझावको अपेक्षा गर्ने र अरू थुप्रै साथीहरूसँग आफूभन्दा अनुजहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने अवस्थामा रहेको हुनाले म अहिले बोलिरहँदाखेरि यो कुरालाई पहिला प्रश्न पार्न चाहेँ र म अहिले धेरै एउटा बडो चाहिँ नयाँ ढोकाको प्रवेश गर्दै रहेको अवस्थामा जस्तो महसुस भइरहेको छ। र यसरी अहिले यो मेरा मप्रति गरिएका टिप्पणीहरूमा लक्ष्मी शरणले भन्नुभयो, उहाँले प्रतापचन्द्र प्रधानको आधार चाहिँ लिएको। अब हामीले अब अध्ययन गर्दाखेरि कहीँ न कहीँ टेक्नुपर्ने हुनाले अब अलिकति आधार चाहिँ बढी आधार मैले प्रतापचन्द्रको लिएको छु र आइएको प्रथम वर्षको नेपाली विषय पढ्दाखेरि सबभन्दा पहिलो वाक्य नै के पढिएको जस्तो अनुभव हुन्छ भने गुरुप्रसाद मैनाली सामाजिक आदर्शोन्मुख यथार्थवादी कथाकार हुन् भनेर आइएको पहिलो विद्यार्थीहरूले पढ्ने पहिलो वाक्य सामान्यतया त्यही हो। त्यसकारण मसँग यो लामो समयदेखि गुरुप्रसाद मैनालीलाई सामाजिक आदर्शोन्मुख यथार्थवादी ढङ्गले हेर्ने त्यो माइन्ड सेट भएको हुनाले मैले लेखिरहँदा पनि अझ सरहरूले भनेका कतिपय कुरा र के अरे आधुनिक होइनन्, उनका आदर्श बनाइ चाहिँ एकदम कृत्रिम खालका छन्, यी आदि कुराहरू भित्रभित्रै महसुस हुँदाहुँदै पनि त्यो लामो समयको त एक खालको चाहिँ पढ्ने र पढाउने क्रममा चाहिँ उनलाई जुन ढाँचामा अरूले लेखेका कृतिहरू पढ्दाखेरि आम रूपमा चाहिँ आदर्शमा यथार्थवादी यसरी राम्रो अब सबै गुणहरूले पढेकै भन्ने आधारले त्यसले मलाई किचेको हुनाले कतिपय कुरा नयाँ भनौँ भने फेरि त्यसलाई पुष्टि गर्दाखेरि फेरि धेरै कुराहरूमा चाहिँ अझ अव्यवस्थित हुन्छ कि भन्ने खालको पनि आशय भित्र आइरहेको थियो। त्यसकारण लक्ष्मी शरण सरले भनेकै कुरा अब त्यो स्वाभाविक पनि छ। उनका गुरुप्रसाद मैनालीका लाई आदर्शवादी आधुनिक होइन यथार्थवादी भन्ने क्रममा चाहिँ आधुनिक भनेको के हो भन्ने बारेमा एउटा ठुलो अहिले बहस छ र उनका विचार दृष्टिकोणहरू चाहिँ परम्परावादी नै छन्, आधुनिक छैनन् र पात्रको चरित्र उपस्थापन गर्दाखेरि पनि एउटा आधुनिक खालको अथवा आदर्शलाई पनि जबरजस्ती आफ्नो दृष्टिकोणबाट मात्रै चाहिँ प्रस्तुत गर्ने, पात्रको चाहिँ विकास चरित्र विकासमा चाहिँ स्वाभाविकता नहुने यी आदि कुराहरू सुनिरहेको छौँ हामीले। त्यो कुरामा लक्ष्मी शरण सरले जुन भन्नुभयो त्यसलाई चाहिँ अत्यन्त मनन गर्न लागेको भएको छ। अनि यो कथा आफूलाई चाहिँ लागेको दुःख र अरूलाई के हुन्छ भने कतिपय चरित्र अथवा यो सिद्धान्तलाई प्रस्तुत गर्दाखेरि आम रूपमा हामी यो क्षेत्रमा लागेको मान्छेहरूलाई पात्रका चरित्रका ती सिद्धान्तहरू स्थिर, गतिशील, अनुकूल, प्रतिकूल भन्ने बारेमा थप भनिरहनु नपर्ने जस्तो महसुस भयो। कतिपय आवश्यक पऱ्यो भने त्यहाँ भाषाको रूपमा आएका छन्, तर अब यो स्थिर हो, यो गतिशील हो, यो वर्गीय भनेर भन्न पर्ने कुरा चाहिँ अहिले महसुस भयो। मलाई चाहिँ स्वाभाविक सरल लाग्यो। सधैँ चाहिँ अरूले धेरैले प्रयोग गरिरहेको जस्तो अवस्थाको भएको हुनाले सिद्धान्तलाई चाहिँ भित्रभित्रै कोही आवश्यक ठाउँमा प्रश्न पार्नुपर्ने ठाउँमा राखिएको छ। यद्यपि त्यो आधारभूत कुरा चाहिँ मन मस्तिष्कमै चाहिँ सबैले जानेको कुराहरू नै ती सिद्धान्तका कुराहरू छन्। त्यस कारण अब लेख्न पर्ने कुरा चाहिँ अहिले आयो।
अब कसरी यो सिद्धान्तलाई चाहिँ त्यहाँ उपयुक्त ढङ्गले प्रस्तुत गर्ने भन्ने बारेमा म अब सोच्नुपर्ने भयो। तर पनि त्यो कतिपय कुराहरू त्यो व्यवहारिक समालोचना गर्दै जाँदाखेरि पात्रको विधान गर्ने क्रममा त्यहाँका पात्रहरूको चरित्र छुट्याउने क्रममा आएका शब्दहरू त्यस्तो असिलो अप्ठ्यारो सैद्धान्तिक ढङ्गले पाठकले नबुझ्ने खालको नभएको हुनाले त्यो धेरै उल्लेख नगरेको हो जस्तो। अब मैले त्यतिखेर किन गरिनँ भन्दाखेरि चाहिँ अब सरल सहज छन् सबै पात्रहरू। अब वर्गगत रूपमा को छ, चरित्र अनुकूल हो कि प्रतिकूल हो कि के हो भन्ने बारेमा ती सिद्धान्तहरू त्यस्तो आम रूपमै प्रचलित भएका पहिलेदेखि नै चरित्र चित्राङ्कन गर्ने क्रममा चाहिँ ती शब्दहरूको धेरै प्रयोग भइरहेको अवस्थामा त्यसलाई विशेष ढङ्गले बेग्लै खालको सिद्धान्तका निम्ति धेरै समय र श्रम खर्च गरेर त्यसलाई स्थान ओगट्नुपर्छ भन्ने चाहिँ मलाई त्यति महसुस नभएको जस्तो लागेर गरेको। अब त्यसलाई चाहिँ कुनै न कुनै ढङ्गले सिद्धान्तलाई र त्यो त्यहाँ कथामा प्रयोग भएका वाक्य गठन अथवा त्यहाँ भनाइहरूसँग चाहिँ जुदाएर अनि त्यसलाई पुष्टि गर्नुपर्छ भन्ने कुरा जो अनुसन्धानको मूल मर्म हो त्यसमा अलिक बढी ख्याल गर्नुपर्छ भन्ने कुरामा म अब सचेत हुनु पर्यो। धन्यवाद छ लक्ष्मीशरण राई। अब गोविन्द्र पौडेल सरले नि अब एपिए र एमएलएको बारेमा भएको छ त्यो दुइटै धारणा अहिले हामी नेपाली पढ्नेहरू विद्यार्थीहरूले एउटा खालको चर्चा के गरिरहेको छौँ भने ठ्याक्कै एपिएकै अथवा ठ्याक्कै एमएलएकै सबैले हुबहु त्यही प्रयोग गर्नुपर्छ भन्नुभन्दा पनि त्यसलाई अलिकति सरल स्वाभाविक र नेपालीपन अनुसारको बनाऊ भन्ने बारेमा बहस चलिरहेको छ। र मैले चाहिँ यो एउटा के अरे विज्ञ समीक्षित लेखका निम्ति यो ढाँचामा बनाऊ भनेर चाहिँ हामीले छलफल गरेको आधारमा त्यसलाई अब यो ढाँचामा मैले अहिले लेखेको छु। अब त्यसलाई चाहिँ सकेसम्म सबैले हुने खालको अथवा भएन भने थोरै धेरै परिवर्तन गर्न पर्ला। अहिले मैले जुन प्रस्तुत गरेको छु त्यो हामी केही साथीहरूको अथवा केही सर र साथीहरूको बिचको छलफलका आधारमा अलिकति थोरै मौलिक बनाऊ भन्ने खालको आधारमा चाहिँ मैले त्यो लेखेको हो। र पछि अब त्यसलाई आवश्यक परिमार्जन गर्न सकिन्छ। र अझै पनि नेपाली भाषाको नेपालीमा लेख्दाखेरि एउटा मौलिक ढाँचा त्यो सन्दर्भ सामग्रीलाई एउटा मौलिक ढाँचामा लगाएर सबैको एउटा नेपाली भाषाको सन्दर्भ ग्रन्थमा चाहिँ अनुसन्धान गर्दाखेरि एउटै खालको बनाउनु प्रयास गरे त्यसलाई सबैले सहज हुन्थ्यो भन्ने चाहिँ धारणा पनि विकास भएको छ। त्यसका बारेमा थप छलफल गर्नका निम्ति यो एउटा आफै एउटा विषय बनेको छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अनि हामीले त्यो चाहिँ गोविन्द्र सरले भनेको कुरो सही हो। यो नयाँ प्रयोग भएको चाहिँ परम्परागत ढङ्ग प्रचलन आइरहेका चरित्रको चित्रण गर्ने जुन पद्धति हो केही नयाँ थप गरेर पहिलेकै चलनमा भएको हुनाले त्यो चरित्रको चित्रण गर्ने काम चाहिँ भएको छ। तर त्यो पात्रहरूको त्यहाँ पात्र विधान गर्दाखेरि त्यहाँ कसरी प्रयोग भएको छ, ती पात्रलाई कसरी राखेको छ, कसरी व्यवस्थित गरिएको छ, त्यो विन्यासक्रम कस्तो किसिमको छ भन्ने कुराको अलि व्यापक विस्तृत ढङ्गले उपयुक्त खालको होइन एकदम सन्दर्भपूर्ण ढङ्गले चाहिँ त्यहाँ प्रस्तुत गर्न अझै परिष्कार र परिमार्जन गर्न आवश्यक छ भन्ने कुरा राम्ररी महसुस गर्न सकिन्छ। सरले भन्नुभएको लेख सारमा हुनुपर्ने विविध कुराहरूमध्ये त्यहाँ नपुगेको कुराहरू चारवटा मुख्य कुराहरूको बारेमा गर्नुभयो। त्यसमा गन्जागोल भएको कुरा सत्य हो। र दुईवटा सरहरूले भनेकोमा अलिकति थोरै त्यो परिवर्तन गरेर सुरुमा पठाइहालियो र मैले पछि एक दिन पछाडि केही धेर थोर परिवर्तन गरेको कारणले त्यो प्रगतिवादीमा चाहिँ फरक छ। उनले स्वयं चाहिँ श्रीधरले आफूलाई प्रगतिवादी सम्झन्थे भनेको छ। तर प्रगतिवादी होइनन् प्रगतिशील हुन् भन्ने बारेमा चाहिँ मैले त्यहाँ दुई ठाउँमा चाहिँ सच्याएको थिएँ। पछिल्लोमा चाहिँ सच्याएको छु। त्यो एक ठाउँमा नसचेको हुनसक्छ, नभए नि त्यो उनले आफूलाई प्रगतिवादी भने पनि उनी प्रगतिशील नै हुन्। अब गोविन्द्र सरले यो आजको त्यो टिप्पणी मलाई के लागिरहेको छ भने यो टिप्पणी म आफूले आफ्नो कार्यक्रममा भएको भएर भनिरहेको होइन कि मलाई अनुभूत भएको कुरामा त्यो त्यहाँ भएको कमजोरीको सामान्य चर्चा गर्दै के हुनुपर्थ्यो भन्ने बारेमा त्यो दिइरहँदा म एउटा कुनै गहन गम्भीर किसिमको चाहिँ अध्ययन गरिरहँदा सिकाइरहेको अवस्थाको महसुस हो। यो टिप्पणी गर्नुभन्दा पनि सल्लाह सुझाव र चाहिँ यो खालको गरेर राम्रो हुन्थ्यो भन्ने बारेमा यति मिठो, यति सुन्दर, यति त्यो हृदयलाई चाहिँ एकदम प्रभावित पार्ने खालले गोविन्द्र सरले भन्नुभयो। म धेरै एउटा हृदयबाटै चाहिँ एकदम उहाँहरूको प्रति धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ थुप्रै कुराहरू ती लेखमा चाहिँ हुनुपर्ने शीर्षक उपशीर्षकको बारेमा होइन त्यहाँका चाहिँ सङ्ख्या पारिवारिक मानसिकमा कुन उपयुक्त छ कुन उपयुक्त छैन भन्ने बारेमा बोल्नुभयो, के अरे भन्नुभयो। त्यो ज्यादै मननीय कुरा भएको छ। अब अर्को कुरा चाहिँ मलाई थोरै भन्नु मन लागेको कुरो के छ भने जुन बेला त्यो कथा लेखियो 1991 पछाडि अनि 2011 सम्म आउँदा ती गुरुप्रसाद मैनालले जो कथा लेखेका बेलामा
उनले त्यो प्रगतिवादी अथवा एउटा आधुनिक किसिमको चिन्तन शैलीसँग उनी कति परिचित हुन सक्ने र हुने लेख्ने अनि के अरे आधुनिक हुनका निम्ति चाहिने कुराको चाहिँ उनीसँग ज्ञान उनी विज्ञानका अरू चेतनाका दृष्टिकोणबाट त्यति प्रबल नभए पनि अब भाषा शैली परिष्कार परिमार्जन माध्यमिक कालको तुलनामा आधुनिक चाहिँ भाषा शैली विषयवस्तु परिवेश चित्रण होइन कथाका तत्त्वहरूको उपयोगका दृष्टिकोणले चाहिँ धेरै फड्को मारेको छ भन्ने कुरामा त्यसलाई सहमत गर्नु पर्यो ठ्याक्कै तोक्ने भएन अनि अब प्रगतिशील दृष्टिकोणबाट अथवा यथास्थितिवादी प्रगतिवादी परिवर्तनकामी भन्ने कुरा अहिले आएर विश्लेषण गर्दाखेरि हामीले धेरै कमी कमजोरीहरू त्यो देखा परेका छन् र सुधार गर्नुपर्छ र तत्कालीन अवस्थामा अब त्यही बेलाको त्यही स्थितिमा हेर्ने हो भने गुरुप्रसाद मैनालीको योगदान चाहिँ हो नै र के अरे एकदम महत्त्वपूर्णै छ। अब अहिले चाहिँ हेर्दाखेरि अब कति प्रगतिवादी कति चाहिँ समाज परिवर्तन र उसमा के छ भने उनले चाहेको परम्परावादी चाहिँ सोचमा होइन परम्परालाई नै सार्ने त्यही कुरालाई दोहोऱ्याउने त्यतिखेरको आदर्श नै कुराहरूलाई चाहिँ स्थापना गर्न खोज्ने ती कुराहरूमा एउटा ठुलै विवाद छ। त्यसका बारेमा थुप्रै लेख सामग्रीहरू पनि पाइन्छ। त्यो ढङ्गबाट हेर्न सकिने छ। अब त्यसैले एउटा आधुनिकताको दृष्टिकोणबाट एउटा प्रगतिशीलताको दृष्टिकोणबाट समाज परिवर्तनको विचारको दृष्टिकोणबाट गुरुप्रसाद मैनालीको बारेमा यी विवादहरू रहिरहेका छन्। अब मैले चाहिँ अब त्यो सबै कुराहरू जानेर पनि अब लेखमा अटाउन सक्ने त्यसको समय त्यसलाई चाहिँ पुष्टि गर्दै लेख्ने कुराहरूको चाहिँ अब बारेमा अहिले सरले भनेको सुनेपछि हो जस्तो चाहिँ लाग्छ। अब त्यसलाई समाहित गर्न खोजेको भए अब के हुन्थ्यो आकार प्रकारका दृष्टिले अनि त्यसलाई सङ्गठनात्मक दृष्टिकोणले के गाह्रो हुन्थ्यो। तैपनि जुन गोविन्द सरले भन्नुभयो पात्रको प्रारूपिकरणको बारेमा ख्याल गर्नुपर्छ, कलात्मक पुनर्निर्माणको कुरा, चारित्रीकरण गर्ने कुरा होइन यी दृष्टिकोणका कुराहरू चाहिँ समेटेर ल्याउनुपर्छ भन्ने कुरा यति मननीय र चिन्तनयोग्य छन्। यसलाई अब हामीले आत्मसात गर्नुपर्छ र त्यसलाई चाहिँ अझ आगामी दिनमा त्यसमा ख्याल गरेर लेखलाई सकेसम्मको सुधार गर्ने र आगामी दिनमा यस्ता विषयहरूमा बढी ख्याल गर्नुपर्छ भन्ने बारेमा म सहमत छु। उहाँले अरू थुप्रै कुराहरू भन्नुभएको छ। सङ्ख्यात्मक रूपमा बारेमा हामीले सामान्यतया सङ्ख्याको कुरा गरिएका हुन्छौँ कि त्यो चाहिँ पात्रहरू कति पात्रहरू सङ्ख्या भयो भने ठिक हुन्छ, कति भयो भने धेरै हुन्छन्, पात्रमा थोरै हुन्छन् भन्ने कुराको सङ्ख्या पनि हेर्नु पर्यो र त्यहाँ प्रयोग भएका शब्दको पनि त्यो पनि एउटा सामान्यतया आधार हो। त्यो नै सही कुरा चाहिँ होइन होइन जो कतिपटक नाम आयो भन्ने कुरा चाहिँ त्यो मूल आधार चाहिँ होइन। तैपनि त्यो कथामा भूमिका त्यो गतिविधि क्रियाशीलतामा त्यो मान्छेको सङ्ख्या आउनु पनि एउटा आधार चाहिँ हो त। त्यसलाई एउटा सामान्य मापदण्डको रूपमा चाहिँ प्रयोग गर्दाखेरि हुँदै नहुने भन्ने चाहिँ होइन। त्यो त विभिन्न अवस्था हुन्छ। त्यस कारण चाहिँ त्यो यहाँ मिलेको छ त पात्रको शब्दको प्रयोगको सङ्ख्या र त्यसको मिलेको छ। मैले त्यो ढङ्गले भनेको त्यसरी विश्लेषण पनि गरिन्छ र मैले पनि त्यही ढङ्गको विश्लेषण गर्न चाहेको। हजुर यसै गरी पुण्य सरले भन्नुभएको छ अब प्रगतिवादी प्रगतिशीलको बारेमा त्यो पहिलो र दोस्रोमा मैले भोलिपल्टै सच्याएर अलिकति फरक पारेको छु। त्यस कारण त्यो प्रगतिशील प्रगतिवादी ठान्दथे तर प्रगतिशील हुनु भनेर मैले यो पछिल्लोमा चाहिँ अलिकति चेन्ज गरेँ। अब सैद्धान्तिक पद्धतिको बारेमा मैले भने यो सैद्धान्तिकलाई राखेर त्यो विश्लेषण गर्ने कुरा उपयुक्त हो। यसरी वर्गका बारेमा यो सामन्त वर्ग हो कि होइन भन्ने बारेमा अब लगभग प्रश्न भइसकेको छ। यसै गरी यादव सरको भनाइ पनि अत्यन्त सार्वजनिक र उपयुक्त छ। उहाँले त्यो प्रगतिवादी वर्गीयको बारेमा भन्नुभएको कुरा अहिले मैले भनेको कुरा हो। अहिले हामीले यो प्रगतिवादी चिन्तन मार्क्सवादी दृष्टिकोणबाट हेर्दाखेरि गुरुप्रसाद मैनालीको विचार चिन्तन पात्रको प्रयोगहरूका बारेमा त्यति मिल्दो छैन। उनी परम्परावादी नै हुन्। उनी समाजलाई परिवर्तन गर्ने भन्दा पनि उही परम्परागत आदर्श र मूल्य मान्यताकै अनुयायीको रूपमा रहेका छन् भन्ने कुरा सत्य हो। त्यो सर्वगुण सम्पन्न भनेको यो परम्परागत आदर्शवादी दृष्टिकोणबाट हुने पात्रहरूको दृष्टिकोणबाट सर्वगुण सम्पन्न हो। यो अहिले हामीले सबै दृष्टिकोणबाट सम्पूर्ण नभइकन एउटा त्यो बेलाको समाजको असल मान्छेको रूपमा के गुणहरू हुन्छन् भन्ने क्रममा चाहिँ ती एकदम असल उदार सहयोगी इमान्दार सहयोगी कर्तव्यनिष्ठ के शब्दहरू प्रयोग गरेर मान्छेलाई चाहिँ गुणगान गरिन्छ नि। त्यसलाई चाहिँ होलसेलभन्दा धेरै गुणहरूले युक्त भनेको छ। त्यहाँ उनका दुर्गुणहरूको बारेमै चर्चा भएको छैन। त्यस अर्थमा भन्ने कुरा भन्दै अब महिलालाई अन्याय परेको कुरा होइन जे यादव सरले भन्नुभयो त्यो एकदम मननीय छ। र म अहिले अन्तिममा
यो कार्यपत्र प्रस्तुत गर्ने अवसर मिल्यो। विभागको कुसुमाकर सरको नेतृत्वमा हामीलाई चाहिँ सबै विभागका सदस्यहरू र इच्छुक व्यक्तिहरूलाई सहभागी गराउनको निम्ति जुन भूमिका कुसुमाकर सरले गरिरहनु भएको छ, यसका निम्ति म विभागीय प्रमुखलाई धन्यवाद दिन चाहन्छु। मैले प्रस्तुत गर्ने कार्यक्रममा प्राध्यापक डाक्टर चुडामणि बन्धु सरको उपस्थिति ज्यादै गरिमामय छ। एकदमै हार्दिक र सौहार्दपूर्ण ढङ्गले चाहिँ उहाँको म विद्यार्थी पनि हो र आज उहाँ यो कार्यक्रममा उपस्थित भइँदाखेरि मेरो गौरव बोध भइरहेको छ। गोविन्द्र सरले जुन मिठो सहृदयी र एकदम सहानुभूतिपूर्ण र ज्ञानपूर्ण ढङ्गले मलाई चाहिँ टिप्पणी गरिदिनु भयो, लक्ष्मी सरले गर्नुभयो, यसप्रति म उहाँहरूप्रति आभारी छु। र यसरी श्रोताको रूपमा सहभागीको रूपमा मैले मेरो कार्यक्रम छ भनेर उपस्थित हुनुभएका मेरा अग्रजहरू, सहकर्मीहरू र अनुजहरू अथवा भाइ बहिनीहरू पनि मैले देखेको छु। उहाँहरू सबैलाई यो कार्यक्रम आएर यसरी सुनेर मेरो कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद गर्दै मेरो 2 शब्द यही अन्त्य गर्दछु। हस्त धन्यवाद। आजका आकर्षक व्यक्तित्व निर्मल सापकोटा सरलाई धेरै धेरै धन्यवाद र बधाई। नेपाली विभागका वासुदेव सर, यमुना सर, गीता पौडेल, बोधराज सर, शिरधर सर, काठमाडौँबाट डाक्टर ध्रुव सर, दाङबाट टिकाराम उदासी सर, त्यसै गरी शारदा खनाल, विनिता पौडेल आदि म्याडमहरूलाई पनि मैले यहाँ देखेको छु। तर समयको पाबन्दीले यहाँ यो आफ्ना रायहरू राख्न दिनको लागि चाहिँ सम्भव भएन, त्यसले गर्दा म क्षमा प्रार्थी छु। अब आजका अतिथि भुटानमा रहेर नेपाली भाषा साहित्यको समर्थनमा सङ्घर्ष गरी डटी लड्ने हर्क विश्व सरलाई आफ्ना अवधारणाहरू राख्न अनुरोध गर्दछु। हर्क विश्व सर। सर देखिनु भएन कि कसो भयो खै? हर्क विश्व सर। हर्क सर। हुनुहुन्छ के त्यहाँ? हर्क सर। हर्क सर। आउँदै हुनुहुन्छ। ल हस्। समय लामो भयो। चुडा बन्धु सरलाई पनि पर्खाइएको छ, सबै छौँ, त्यसैले सरले दुःख मान्न भएन। किनभने छलफलको विषय भइरहन्छ, फेरि पनि जोडिन्छौँ। समय अलि लामो भयो, त्यसले गर्दाखेरिमा अब 2 घन्टा 25 मिनट 40 मिनट भन 20 मिनट भएछ। त्यसले गर्दा हर्कजी आउँदै हुनुहुन्छ है? त्यहाँ के नबिग्रेर उहाँको के भइरहेको छ? अस्ति पनि हुँदै पनि बोल्न मिलेन। हजुर, हर्क सर खै हर्क सरको मन्तव्य छ यहाँ पोखरामा? हजुर होइन, यहाँ छिटो बोल्न लगाउनु त, यहाँ उहाँलाई बोल्न लगाउनु। यहाँ सुरु भइसक्यो उहाँको बोल्ने पालो है। यहाँ आवाज आछैन, त्यहाँ माइक खोलिदिन भन्नु। त्यहाँ उताबाट कहीँ केही भएको छ होला। बोल्नुस्, माइक खोलेर बोल्नुस् त। हर्क सर भुटानबाट भिडियो खोल्न भन्नु न सरलाई। उहाँको फोन नम्बर भयो, फोन गर्न। उहाँसित मेरो सम्पर्क भएछ, उहाँ चाहिँ बोल्नु भएछ तर माइक त आछैन। ए उहाँ बोल्नु भएको छ। अब त्यो कसो उता मिट भयो, अब समस्या भयो। ल अब टुङ्गाइदिउँ, यसो गरौँ, बन्धु सरलाई प्रमुख अतिथिहरूलाई बोल्न लगाऊँ। अब त्यही गरौँ। अब भुटानमा रहेर नेपाली भाषा साहित्यको संरक्षण गर्ने शिक्षा अधिकारी समेत रहनुभएका हर्क सरको हामीले आवाज सुन्न सकेनौँ। उहाँलाई धेरै धन्यवाद छ, यसमा जोडिरहनु भएको छ। हाम्रो निवेदनलाई सहजतापूर्वक स्वीकार गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सुपरिचित प्राज्ञ गुरु प्राडा चुडामणि बन्धु सर, हाम्रो जो प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिका तर्फबाट यो गोष्ठीमा आफ्ना अभिव्यक्ति र सुझावहरू प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
अगाडि जाउँ गुरुको बन्धु सर बन्धु सर बन्धु सर देख्दैन बन्धु सरलाई फोन गर्नुपर्छ म्युट छ उहाँको गुरु हजुर म्युटमा हुनुहुन्छ अनि मेरोमा त त्यहाँ भेट्दा पनि सर हजुर म्युटमा हुनुहुन्छ बन्धु सर हजुरको म्युट भयो हजुर बोल्नु भएको छ यहाँ आवाज आएन सर सर तपाईँ म्युटमा हुनुहुन्छ सर सर म्युटमा हुनुहुन्छ सर भयो सर भयो सुरुदेखि भन्नु पर्यो सर आजका यस कार्यक्रमका अध्यक्षज्यू अतिथिज्यू अनि कार्यपत्रका प्रस्तुताज्यू र यसका टिप्पणीकार साथीहरू र सम्पूर्ण सहभागी साथीहरू आवाज आछ सर आएको छ अच्छा सर आज यो पृथ्वीनारायण क्याम्पसको आयोजनामा त्यहाँको नेपाली विभागको आयोजनामा भइरहेको यस वेबिनारमा यहाँहरूले मलाई बोलाउनु भयो त्यसको लागि म साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु यो राम्रो कार्यक्रम भयो भव्य कार्यक्रम भयो यो कार्यक्रमको लागि पनि म यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु किनभने यस किसिमको कार्यक्रम अब समय अनुसार हामी जानुपर्ने हुन्छ त्यसकारणले यो कोभिडको महामारीले ल्याएको यो जुन पद्धति हो यतातिर जान हामी बाध्य भयौँ तर यसलाई प्रयोग गर्ने सुविधा बाट हामी लाभान्वित पनि भएका छौँ र आज यो निर्मलजीको यो जुन प्रस्तुति छ यो प्रस्तुतिको बारेमा यहाँ विभिन्न चर्चा परिचर्चाको साथै हाम्रा दुईजना विशिष्ट समालोचकहरू मित्रहरूले जुन प्रस्तुत गर्नुभयो टिप्पणी ती निकै महत्त्वपूर्ण छन् त्यो प्रस्तुति र टिप्पणीकारका टिप्पणीहरू र अरू सहभागीका कुराहरू सुनिसकेपछि मैले त्यसमा धेरै थप्नु पर्ने केही त्यस्तो लाग्दैन धेरै राम्रा कुराहरू आएका छन् र म एक दुई कुराहरू मात्रै यहाँ साथीहरूसँग भन्न चाहन्छु त्यो के भनेदेखि एउटा कार्यपत्र एउटा चाहिँ विषयमा लेखिएको एउटा समीक्षात्मक पत्रमा के हुनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ लक्ष्मी शर्माजीले पनि भन्नुभयो अनि हाम्रो गोविन्द सरले पनि भन्नुभयो दुईजनाले भन्नुभएको छ धेरै विस्तृत रूपमा धेरै त्यसभित्र पसेर गहनतम रूपमा भन्नुभएको छ र हाम्रा प्रस्तोता निर्मलजीले जसरी प्रस्तुत गर्न भएको छ त्यसका विशेषताहरूको पनि उल्लेख गर्न भएको छ उहाँले निकै मेहनत गरेर परिश्रम गरेर आफ्ना कुराहरू चाहिँ प्रस्तुत गर्नु भएको छ ती कुराहरूको बारेमा यहाँ दोहोऱ्याउनु पर्ने आवश्यकता मलाई लाग्दैन तर अब एउटा कुरा मलाई के भन्न मन लाग्यो भनेदेखि म के गर्छु त भन्दाखेरि म जहिले पनि समालोचना गर्दा चाहिँ लेखकप्रति चाहिँ इमानदार हुनुपर्छ लेखकले कुन किसिमको सन्देश प्रवाह गर्नको निम्ति आफ्ना कुराहरू अगाडि राखेको छ त्यो कुरा चाहिँ मनमा राख्नुपर्छ र लेखकको समय कुन हो कुन समयमा उनी थिए र त्यस समयका के सीमाहरू थिए ती सीमाहरूलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ
मलाई लाग्छ यस अर्थमा हेर्दाखेरि हामी केही कुराहरूमा विचार गर्नुपर्ने हुन्छ। उनलाई प्रगतिशील भन्ने कि प्रगतिवादी भन्ने कुरो भन्दा पनि उनलाई आदर्शवादी भन्ने कि यथार्थवादी भन्ने कुरो भन्दा पनि उनले आफ्नो समयमा आफ्ना पाठकहरूलाई दिन चाहेको कुरो के हो र त्यसमा उनी कति सक्षम भए र त्यसको लागि हाम्रा प्रस्तोताले यो आख्यान शास्त्रीय आधार लिएको छु भन्नुभएको छ र मलाई लाग्यो त्यो आख्यान शास्त्र चाहिँ कसको हो त्यो पनि उहाँले अलिकति त्यहाँ खुलाइदिनु भएको भएदेखि अझ राम्रो हुने थियो, किनभनेदेखि त्यो आफैमा शास्त्र हो। त्यसकारण चाहिँ यो लेखक कति र इमान्दार भएर चाहिँ हामीहरूले चाहिँ समीक्षा गऱ्यौँ भनेदेखि मलाई लाग्छ त्यो बढी चाहिँ त्यो लाभप्रद हुन्छ, त्यो हाम्रा विद्यार्थीहरूको लागि अथवा पाठकको लागि पनि त्यो उपयोगी हुन्छ। किनभनेदेखि त्यो मूलभूत रूपमा उनको योगदान के हो त समसामयिक सन्दर्भमा त्यो योगदानलाई चाहिँ त्यसबाट चाहिँ स्पष्ट गर्न सकिन्छ जस्तो मलाई लाग्छ। हाम्रा समीक्षक साथीहरूले निकै राम्रा कुराहरू भन्नुभएको छ। त्यसका केही पद्धतिगत कुराहरूको पनि उहाँले चर्चा गर्नुभएको छ र यस्तो भयो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो भन्ने कुरो हो। त्यसलाई प्रस्तोताले स्वीकार गर्नुभयो र आगामी दिनहरूमा यसरी लेख्दाखेरि यसरी प्रस्तुत गर्दाखेरि अझ यी कुराहरूलाई समावेश गरेर अझ राम्रो पार्न सकिन्छ भन्ने मलाई लाग्छ। र भूपेन्द्र सरले बडो राम्रो किसिमबाट भन्नुभयो कि यो समीक्षा अथवा टिप्पणी के हो त भनेदेखि लेखकले यसको प्रस्तोताले चाहिँ मूल अभिप्रायलाई त्यसको सन्देशलाई कति सुन्दर रूपमा व्यक्त गरेको छ। त्यो सुन्दर शब्दको प्रयोग उहाँले जसरी गर्नु भएको छ त्यो चाहिँ एक किसिमको सौन्दर्य शास्त्रीय चिन्तन हो र हुन त उहाँको अभिप्राय मार्क्सवादी सौन्दर्य शास्त्र पनि होला, तर सामान्य सौन्दर्य शास्त्र दार्शनिक सौन्दर्य शास्त्रको दृष्टिबाट पनि सबै विषयलाई हेर्न सकिन्छ। कला र साहित्यका सम्पूर्ण विषयहरूलाई त्यो पक्षमा उहाँले अलिकति जुन सङ्केत गर्नुभयो एक दुई शब्दहरूद्वारा, यो पनि हाम्रो लागि एउटा मनन गर्ने विषय हो। र उहाँले फर्मेटका कुराहरू त्यसको जुन रूपाकारको कुरा हो प्रस्तुतिको लागि लेखनको लागि त्यसमा पनि कुरा गर्नु भएको छ र प्रस्तोताले पनि एउटा नयाँ नेपाली किसिमको आफ्नो ढङ्गको एउटा फर्मेट किन नबनाउने भन्ने कुरालाई पनि उनले अगाडि बढाउनु भएको छ। त्यो पनि मननीय छ, त्यो पनि सान्दर्भिक छ। र यसरी आज प्रस्तुत भएका प्रस्तुति र त्यसमाथि गरिएका टिप्पणीहरू, अरू सहभागीका टिप्पणीहरू र विभिन्न देशबाट कुरो आवाज आएको छैन। लाइन गयो कि सरको? सरको लाइन गयो कि जस्तो लाग्यो। त नि के गरौँ? त्यो म्युट त भएको छैन नि। म्युट त भएको छैन। गुरुको के नि भएको छैन जस्तो लाग्छ। एकचोटि सोधौँ न। फोन गरेर सोधौँ त एकपटक।
उपस्थित आयो आयो ल ठिक छ उपस्थित सम्पूर्ण साथीहरू सुनिया छ? सर अहिले सुनिया छ, अघि अलिकति बन्द भयो सर, अहिले ठिक छ ल। अन्तिम अन्त नै गर्दैछु र सम्पूर्ण साथीहरू, त्यहाँका विभागीय अध्यक्ष र त्यहाँका मित्रहरू र सम्पूर्ण सहभागीहरूलाई फेरि पनि नमस्कार गर्दै म आफ्नो कुरो चाहिँ यही टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार सरलाई धेरै धेरै धन्यवाद। हामी सरबाट आभारी छौँ। अब कार्यक्रम अन्तिम गतिमा गइसकेको हुनाले मैले हाम्रा आदरणीय विभागीय प्रमुख अर्थात् यस 11औं गोष्ठी पत्र श्रृङ्खलाका अध्यक्ष प्राडा कुसुमकर नेउपाने सरलाई प्राज्ञिक अवधारणा सहित समापनका निम्ति अनुरोध गर्दछु र साथैमा उद्घोषकबाट ध्वनि र प्रसङ्गमा त्रुटि भएको भए क्षमा सहित सबैमा नमस्कार नमन गर्दै बिदा हुन्छु। राम्रो गर्नुभयो। धन्यवाद नारायण नेउपाने सर। श्रद्धेय गुरु प्राध्यापक डाक्टर चूडामणि बन्धु सर, जुन आजका प्रमुख अतिथि भएर हामीलाई प्रोत्साहित गर्नुभयो, हाम्रो विभागका साथीहरूलाई र विभागलाई र सहभागी सबैलाई सरको उपस्थितिले एउटा ऊर्जा थपेको छ, एउटा प्रेरणा दिएको छ, एउटा पाठ सिकाएको छ र सरको सरलता, सरको व्यवहार हामी सबैको लागि एउटा उदाहरणीय बनेको छ। कहिलेकाहीँ हामी अलिकति बाटो बिराउँदाखेरि पनि सरलाई सम्झने बित्तिकै हामी अनुशासित बन्छौँ। त्यो प्रेरणा सधैँ सधैँ सरको व्यवहार, सरको बोली, सम्पूर्ण ज्ञान र हाम्रो लागि प्रेरणाको स्रोत बन्यो। आज सरले हामीलाई यसरी समय दिएर हामीलाई जुन एउटा बानी, ज्ञानको बानी प्रदान गर्नुभयो, त्यसप्रति हार्दिक आभार व्यक्त गर्छु। र भुटानबाट हामीसित अस्ति पनि हर्क विश्व सर आउन बल गर्नुभयो, सक्नु भएन र आज पनि उहाँ फोनमा सम्पर्क गरिरहनु भएको थियो। उहाँको बोली हामीले सुनेनौँ र उहाँले बोलेको कुरा त्यो मेहनतप्रति, त्यो श्रद्धाप्रति, उहाँले विभागमा प्रति राखेको श्रद्धा र हामीप्रति राखेको श्रद्धा आभार व्यक्त गर्छु। र सँगसँगै अमेरिकाबाट सुत्ने बेलामा रातिको समयमा हामीसित सहभागी हुनुभएको छ, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्छु। र सँगसँगै यसै सिलसिलामा आज निर्मल सर, तपाईँ भाग्यमानी मान्छे र तपाईँ आफैले टिप्पणीकर्ता रोज्नुभएको। हामीले हाम्रो विभागमा पेपर प्रस्तोतालाई नै टिप्पणीकर्ता अनि त्यसपछि सम्पूर्ण संयोजनको जिम्मेवारी दिन्छौँ र उहाँ आफैले संयोजन गर्नुभयो। यो लेखनको सिलसिलामा, अनुसन्धानको सिलसिलामा एक किसिमको टिप्पणी आउने, एक किसिमका सुझाव आउने भनेको आफूलाई सही बाटोमा र द्रुत गतिमा हिँड्ने तागत, एउटा शक्ति दिने किसिमको एउटा वातावरण हो, त्यो प्राप्त गर्नुभयो। र तपाईँले अझ हाम्रो पेपर प्रस्तोता सरले आफ्नो पेपरका माध्यमबाट राम्रा व्यक्तिहरूलाई बहसमा उतार्न सक्नुभयो। यो नै गोष्ठी पत्रको ठुलो सफलता हो र त्यो सफलता आर्जन गर्नु र त्यसको लागि सँगसँगै विभागीय गतिविधिमा यो किसिमको छलफल, यो गरिमामय छलफल र यो ऊर्जामय छलफल तपाईँले जसरी जन्माउनु भयो, त्यो चाहिँ नि तपाईँको ठुलो सफलता हो। आफूलाई गम्भीर र गरिमामय बनाउने एउटा वातावरण पाउनुभयो, त्यसको लागि त्यो निर्माण गरेर आफूले त्यो अवसर प्राप्त गराउनुभयो। हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद ज्ञापन गर्छु। टिप्पणीकर्ता दुवैजनाले यति गहिरो टिप्पणी गरिदिनु भएको छ कि त्यो पनि हामी सबैलाई लाभदायी बनेको छ, त्यसको लागि हार्दिक आभार व्यक्त गर्छु। र हामीसित यहाँ सहायक क्याम्पस प्रमुख गीता पौडेलजी हुनुहुन्छ, अनि त्रिचन्द्र क्याम्पसबाट ध्रुव भट्टराई जुन स्नातकोत्तरको संयोजक हुनुहुन्छ, टिएन जोशी धनगढीबाट हुनुहुन्छ, र यस्तै बोधराज ढकालजी पनि हाम्रो यो विद्यार्थी कल्याण शाखाको प्रमुख हुनुभएको छ। उहाँलाई यसैबाट, यही
उसबाट चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु। अमेरिकाबाट, झापाबाट, काठमाडौँबाट, अनि त्यसपछि दाङबाट, नेपालगञ्जबाट, बुटवलबाट, धनगढीबाट, यी विभिन्न मेची महाकालीबाट साथीहरूको जुन गुणात्मक उपस्थिति भएको छ, उहाँहरूले समय दिएर हामीलाई प्रोत्साहित गर्नुभएको छ र यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। र अन्तिमतिर यो गोष्ठी भनेको एउटा आफूलाई खार्ने, आफूलाई अनुसन्धानको क्षेत्रमा आफूलाई सक्रिय बनाउने र खारेर आफू दक्ष बन्ने एउटा अभ्यास हो। यो अभ्यासको बाटोमा साथीहरू, हाम्रो विभागका साथीहरू सक्रिय भएर लाग्नु भएको छ। यसले पनि विभागलाई ऊर्जा प्रदान गरेको छ। यो ऊर्जा प्रदान गरेकोमा सम्पूर्ण साथीहरू, विभागका साथीहरूलाई र अन्य सहभागीहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै, पुनः बन्धु सरलाई र अन्य साथीहरूलाई पनि आभार व्यक्त गर्दै आजको यो गोष्ठी सत्र यही समाप्त गर्नु पूर्व अब आउने गोष्ठी फेरि शनिबार हुन्छ। साप्ताहिक रूपमा नै हामीले गोष्ठीलाई अगाडि बढाइराखेका छौँ। बोधराज ढकालजीले जीवन चङ्गा कवितामा वेदान्त दर्शनको प्रभाव भन्ने शीर्षकको गोष्ठी पत्र प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो गोष्ठी पत्र उहाँले तयार गरिसक्नु भएको छ। अब केही समयमा हामीले त्यो गोष्ठी पत्र सबैलाई, अहिले आउने साथीहरूलाई पनि र विद्वानहरूलाई पनि पठाउँछौँ र अन्य साथीहरूलाई पनि पठाउँछौँ। र यसरी हामी सधैँ छलफलमा रह्यौँ भने हामी ज्ञानको हिसाब किताबले माथि जान्छौँ र साथीहरूलाई यो अवसर प्राप्त भइराखेको छ। सक्रियतापूर्वक यहाँहरूको कर्मशील बनेर अगाडि बढ्नुभयो भने तपाईँ हामी सबैको विषयको भविष्य उज्यालो हुन्छ। यही सत्कर्ममा लागौँ भन्दै आजको यो गोष्ठी सत्र यही समापन भएको जानकारी गराउँछु। धन्यवाद। हजुर खै थाहा भन। अनौपचारिक यसो छलफल गरे भयो। निर्मललाई पनि बधाई है, राम्रै भयो। अब ल बधाई छ निर्मल सर। कार्यक्रम भव्य भयो क्या, हेर्दा चाहिँ शीर्षक चाहिँ लक्ष्मी सरको टिप्पणीलाई पनि बधाई छ है सर। अलि सामान्य जस्तो थियो तर छलफलले ठुलै गति लियो के। लक्ष्मी सर हजुर, हजुरको टिप्पणीलाई नि बधाई छ। ल धन्यवाद सर। कार्यक्रम पनि ठिक सरको पनि निर्मल सर धेरै धेरै बधाई। निर्मल सर किन त म्युट गरेको फेरि? अहिले त औपचारिक कार्यक्रम त होइन। निर्मल सर धेरै धेरै बधाई। बधाई भन्नुभएको छ यता। धन्यवाद धन्यवाद। यसो कोसिस हो गरे बल्ल सुरु। धन्यवाद। म त भर्खर सुरु हो कि मैले होइन भनिसकेँ। एउटा ढोकाबाट भित्र प्रवेश गर्न खोजेको अवस्था हो। मैले अनुभूति गरेको नि त्यही हो। अब पहिला चाहिँ पढ्ने पढाउने काम गर्यो, विद्यार्थीलाई जे भनियो होइन। अब 20औं-25औं वर्ष गुरुप्रसाद मैनालीले आदर्शमा यथार्थवादी कथाकरण भने गरेको अहिले होइन भन्दाखेरि चाहिँ अब आफैले अलिकति त्यो विचार नआएको चाहिँ होइन कि। अब त्यो 25औं वर्ष दिमागमा चाहिँ खेलेको कुरा, अनि विचार अलिअलि यो सुनेको पनि हो, अलिअलि पढेको, यो आधुनिक, यो आदर्शवादी यी कुरामा चाहिँ सुनेको। तर त्यसलाई आफूले पुष्टि गरेर जानका निम्ति अलि मेहनत गर्नु पर्यो नि। गुरुप्रसाद मैनालीले आफैले चाहिँ आदर्शवादी कथाकार हुँ भने रहेछन्, अरूले चाहिँ सामाजिक यथार्थवादी भन्दै रहेछन् के। त्यसो उनीहरूले चाहिँ अब त्यो समालोचकहरूले सामाजिक यथार्थवादी भनिदियो भने आफूले आदर्शवादी भने रहेछन्। अब त्यसले गर्दाखेरिमा त्यो गलत पढाइएको के सुरुबाटै के। परशुराम सर खै, परशुराम सर ओपन गरौँ न। परशुराम सरको कुरा सुन्नु पर्यो, खै अहिले सुन्न पाइएन, समय भयो। मैले आज परशुराम सरले बोल्न पाउनु जला जस्तो लाग्थ्यो। के भयो यसो अलिकति ह्यान्ड रेज गर्नु पर्यो सर।
बोल्नु भएन परशुराम सर। के भयो? परशुराम सरले 2-4 कुरा बोल्न पाऊँ भन्नुभएको थियो। यहाँ कसो भयो समयको चाहिँ अलिक भयो पहिला लेख्नुभएको थियो। मैले उता इमेल त पठाइदिएको थिएँ। अभि सरको हेरौँ न। अभि सर, अरू सरहरू को हुनुहुन्छ? हजुर अभि सरले भन्नु न यो अब 13 जना सरहरूमा 5 जना मात्रै देखेँ मैले त। 13 जनामा यतिखेर त खोल्नु न, स्पिकर पनि खोल्नु, केही हुँदैन। स्पिकर ग्यालेरी भ्यूमा क्लिक गरौँ न सर, सबै देखिन्छ नि। ल खोल्नु। पुष्पकर सर सबैको खोलिदिनु त। के खोल्दिने होइन, तपाईँले खोल्लियो सर आफ्नै त्यो ग्यालेरी भ्यूमा जानु न आफैले। त्यो राइटको माथि टपमा भ्यू छ, भ्यूमा गएर क्लिक गरेर त्यो ग्यालेरी भ्यूमा जानु न। ए त्यही त मैले यो प्रयोग गर्न नजानेर, नत्र सबै देखिन्छ नि। सबै देखियो है। ल मैले हेरेँ। लक्ष्मीसान आचार्य नेपाली डिपार्टमेन्ट, निर्मल सापकोटा, कृष्णकर सर, श्रीधर सर, हर्क सर त अलि नै हुनुहुन्छ, उदय सर, अभि सर, गीता कुमारी, ईश्वर घिमिरे, निर्मल सापकोटा, परशुराम कोइराला, सजना आचार्य ढुङ्गाना। मैले दुइटै प्रयोग गरेको छु कि यहाँ नामहरू पढ्नका लागि भनेर यो नदेखेर। ल जो 11औं श्रृङ्खला पार गर्यो विभागले, आफूले गोष्ठी पत्र प्रस्तुत गरियो। राम्रो सरहरू, चुडामणि सर, गोविन्द्र पौडेल सर आउनुभयो, हर्क विश्व होइन, सबै उपस्थित हुनेहरू छन्। अब सबै साथीहरू सहभागी भइदिनु भयो। यसमा चाहिँ त्यो शीर्षक हेर्दाखेरि सामान्य मान्छेहरू नआएका हुन् कि। अब अनि कथामा पात्र विधान भन्ने बित्तिकै अनि त्यो भयो। तर अलिकति पहिलाको परम्पराभन्दा थोरै केही थपथाप थिए। त्यस्तो साह्रै चाहिँ सरै पहिले पनि लेख्न सकिने कुरा पनि होइन, त्यो चाहँदैमा इच्छा राख्दैमा पनि हुँदैन। बिस्तारै गर्न सकियो भने त्यो चाहिँ राम्रै कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। यो एउटा राम्रो एउटा मोड हो भन्ने चाहिँ महसुस भइरहेको छ। त्यो चरित्र संयोजन कला भने भएदेखि चाहिँ अलि नयाँ देखिन्थ्यो होला जस्तो लाग्थ्यो मलाई। पछि शीर्षकैमा पनि चरित्र संयोजन कला भन्दाखेरि फेरि त्यो अलिकति लेख पुरै सच्याउनु पर्ने भयो के। चरित्र संयोजन कला भनेर चाहिँ राख्न सकिन्थ्यो। चरित्रलाई राखेर उपस्थापन गर्दाखेरि प्रयोग भएको कुराहरू पुष्टि गर्दा त सजिलै चाहिँ छैन कि। जस्तो जति भन्न सजिलो छ त्यो उपस्थापन प्रक्रियाको बारेमा उल्लेख गर्दाखेरि त लाइन शब्दसँग समायोजन भएर त्यो चरित्रको विकासदेखि लिएर त्यहाँ उपयुक्तताको दृष्टिकोणले पुष्टि गर्न अलिक समय लाग्छ। त विशेष खालको लेख भन्छ त। कम दुःख गरे आज मैले भन्नु न सर, मैले कम दुःख गरे आज भन्नु न। होइन, यसमा दुःख गरे भन्ने भन्दा पनि त्यो अहिले चाहिँ त्यो धेरै अलिक फराकिलो ढङ्गले सोच्नुपर्छ भन्ने चाहिँ आयो कि। मैले यो नेटमा चाहिँ यो हिजो चाहिँ अलिअलि खोजेको थिएँ चरित्र विश्लेषण गर्ने आधारहरू होइन। एउटा चाहिँ अहिले पोस्चर भन्ने हुँदो रहेछ क्या, एउटा शब्द के। त्यो पोस्चर भनेको त्यो कसरी बस्छ भन्ने हुँदो रहेछ कि। उपस्थिति हो क्या। हजुर, उपस्थिति हो कि त्यसको रहने स्टाइल। हजुर, यो सजना आचार्यलाई, सजना म्याडम हजुर सर, त्यो आजको प्रतिवेदन लेखेर तपाईँको कम्प्युटर पनि पक्कै छ, अनि प्रिन्ट गरेर एक प्रति विभागमा ल्याएर बुझाउनुहोस् है। कम्पाइल गरेर राखेको छ यो दस्तावेज हुन्छ, त्यसलाई च्याप्ट बनाएर तपाईँले जसरी बनाउने बनाउनुहोस् अनि लिएर आएर विभागमा बुझाउनुहोस्। अरू साथीहरूको पनि कम्पाइल भएको छ है। अनि यो भुटानको सर अहिले पनि बल गरिरहनु भएको छ, आउनुहोस् साथीहरू त्यहाँको कुराकानी गर्दै हुनुहुन्छ भनेको छु, उहाँ आउनै सक्नु भएको छैन। ल गफ गर्दा गर्दै आउनु भएछ भने गफ थपिदिनु होला तपाईँहरूले। तपाईँहरू गफ गर्नुहोस्, अब कुराकानी, छलफल, समीक्षा अनि हाँसो ठट्टा के गर्नुपर्छ, एनर्जी लिनुहोस्, खुसी भएर हाँसेर। सबभन्दा ठुलो चाहिँ नि हाम्रो उदय सर, अब हाँस्नुहोस् सर। आज तपाईँले अलि छिटो भयो सर मेरो।
होइन होइन राम्रो भयो राम्रो भयो एकदम राम्रो निर्मल बोल्नुभयो सरको सर। राम्रो निर्मल सरको नारायण सरको आज तिनैजनाको बेजोड भएछ मजाले हाँस्नुहोस् अब मजाले हाँस्नुहोस् होइन मलाई त हाँसो लाग्छ अलि छिटो भयो भनेर होइन एकदम ठिक भयो सर तपाईँको पनि एकदम मेचोड भएर आएको छ होइन सबै साथीहरू अचम्मसित प्रस्तुत हुनुभयो के जस्तै निर्मल सरको प्रस्तुति सर र यस्तो मजाले बगेर गछ अनि टिप्पणीकर्ताहरूको पनि फेरि सर र यताबाट बग्दै आछ यताबाट बग्दै गछ आजको त बेजोड चाहिँ तपाईँको गोष्ठी हो कि आजको यताबाट चाहिँ निर्मल सरले यसरी बगाउँदै कार्यपत्रले निर्मल सरलाई धेरै फाइदा भयो के फिडब्याकहरु निर्मल सरले एउटा जहाज यसरी उडाउनु भयो कि नहल्लाइकिन उडाउनु भयो हामी बसेका मान्छे नचलिकिन बस्यौं अनि फेरि लक्ष्मी शरण सर आउनुभयो र अर्कोतिर उडाउनु भयो त्यो पनि ठिकै लाग्यो निर्मल सरले बोलेको पनि ठिकै लाग्यो आनन्द लाग्यो लक्ष्मी सरले बोलेको पनि एकदम आनन्द लाग्यो फेरि गोविन्द्र सरले बोलेको पनि अर्को जहाज आनन्दै लाग्यो तीनटा जहाजमा चढ्दाखेरि तीनटै जहाज चाहिँ नि गजबका भए स्वागत गर्नेले पनि चट्ट छोटोमा ट्याक्क चुड्की बजाएर चाहिँ उहाँले पनि मिलाउनु भयो उद्घोषकले पनि ट्याक्क चाहिने कुरा बोलेर चटक्कै पार्नु भयो आजको गोष्ठी चाहिँ नि विभागमा चाहिँ नि बेजोड बन्यो साह्रै रमाइलो बन्यो र त्यो हुँदाखेरि सबै गीतका चोडेर हाँस्नुहोस् हाँस्ने नै हो हाँस्यो भनेदेखि अहिले बिहानसम्म पो तपाईँ हामीलाई पिर थियो कतै बिग्रन्छ कि सबै पिर मान्नुभएको थियो कहीँ बिग्रन्छ कि मेची महाकाली अनि त्यसपछि देश विदेश आफ्नो पनि इज्जत जाने विभागको पनि इज्जत जाने हामी सबैको इज्जत जाने भनेर सबै चिन्तित हुनु पिरोलिनु भएको थियो अनि त्यसपछि अहिले त सक्सेस भयो कार्यक्रम सक्सेस भएपछि दाँत देखाएर दिल खोलेर भित्रैदेखिबाट हाँस्नुहोस् त म हाँसेको हेर्न चाहन्छु यो उदय सरबाट सुरु ल दिल खोलेर हाँस्नुहोस् त बस निर्मल सर अलि दिल खोलेर हाँस्नु